श्री तारतम सागर नेपाली स्वरूपको अथ परिक्रमा ग्रन्थ। महामती भन्नुहुन्छ, अब म दिव्य प्रेमको कुरा गर्दछु। त्यो साक्षात शब्दातीत छ। यदि त्यो शब्दको सीमाभित्र आयो भने त्यसले 14 लोकलाई रद्द गरिदिन्छ। ब्रह्म र प्रेम दुवै एकैसाथ छन् तथा दुवै अखण्ड परमधाममा रहन्छन्। ब्रह्म सृष्टि र परब्रह्म पनि अङ्ग अङ्गी भावले रहन्छन् र सदा आनन्दमा रहन्छन्। आजसम्म अनेक साधकहरूले आफ्नो बुद्धि अनुसार ब्रह्म विषयक चर्चा गरे, तर अब म प्रेमका आधारमा यस विषयमा चर्चा गर्दछु, जसबाट सबैको शङ्का निर्मूल होस्। यस जगतमा आजसम्म प्रेमको सुगन्ध पनि थिएन। त्यसकारण अनेक साधकहरूले यहाँ ब्रह्मलाई सगुण अथवा निर्गुण रूपमा खोज्ने प्रयास गरे। वास्तवमा त्यो जीवन निर्थक छ, जसमा लेस मात्र पनि प्रेम छैन। मैले पनि 14 लोकमा खोजेर हेरेँ, तर सपनाको सृष्टिमा कहीँ पनि प्रेम प्राप्त भएन। सद्गुरु अवतरित भएर यस जगतमा प्रेमको मार्ग प्रशस्त गर्नुभयो। वास्तवमा प्रेम बिना प्रियतम परमात्मालाई पाउन सकिँदैन। ब्रह्मधाममा त यो प्रेम सदा सर्वदा अखण्ड स्वरूपमा विद्यमान छ, तर ब्रह्माण्ड अन्तर्गत सपनाको सृष्टिमा यसको नितान्त अभाव छ। त्यसकारण यस जगतमा प्रेमको कुनै उदाहरण दिन सकिँदैन, किनभने परमधाममा यो न कहिल्यै उत्पन्न हुन्छ र न कहिल्यै पुरानो हुन्छ। वास्तवमा यो प्रेम नै हाम्रो परिचयको लक्षण हो। आफ्ना प्रियतम परमात्माको प्रेम बिना म तिरस्कृत भएकी छु। यति मात्र होइन, प्रेम बिना म पराय भएको छु, किनभने यो बिना मैले आफ्ना प्रियतम परमात्मालाई पनि चिन्न सकिनँ। प्रेम बिना यतिका दिन व्यर्थै बिते। म आफ्ना सद्गुरुका चरणमा नै थिएँ, तापनि उहाँको छत्र छायालाई बुझ्न सकिनँ। आश्चर्य छ, प्राण स्वरूप सद्गुरु बिना शरीरमा चेतना पनि कसरी टिकेर बस्यो? मृत्यु किन आएन? यी अङ्ग प्रत्येक अङ्गमा विरहको आगो किन बलेन? मलाई त अखण्ड परमधामको स्मरण पनि आएन। वास्तवमा ब्रह्मात्माहरू नै प्रेमको रहस्य बुझ्न सक्दछन्, जसका नजिक कुनै पनि प्रकारको भ्रम आउँदैन। जब तिनको हृदयमा प्रेम उत्पन्न हुन्छ, तब तिनमा परमधाम पनि अंकित हुन जान्छ। त्यसकारण प्रेमलाई शब्दातीत भनिएको छ, किनभने आफ्ना प्रियतम परमात्मालाई यसैमा प्रीति छ। वास्तवमा प्रेमको रीति नै यस्तो छ, त्यो बिना परमात्मा प्रति विश्वास उत्पन्न हुन सक्दैन। यो प्रेमले निश्चय नै प्रियतम परमात्मासँग मिलन गराइदिन्छ, किनभने प्रेमको जीव प्रेम बिना रहन सक्दैन। ब्रह्म सृष्टिको यही परिचय हो। तिनको हृदय सदा सर्वदा प्रेम नै तल्लीन रहन्छ। सद्गुरुले यस जगतमा प्रकट भएर प्रेमको रहस्य स्पष्ट गर्नुभयो र ब्रह्म सृष्टिले उहाँको महिमा गान गरे। वास्तवमा यो प्रेम ब्रह्मात्माहरूको हृदयमा नै बसेको छ, किनभने तिनैले आफ्ना हृदयमा यसलाई धारण गरेका छन्। प्रेमले नै प्रियतम परमात्माको आनन्द विलासको अनुभव गराउँछ तथा त्यसैले उहाँको नजिक पनि पुर्याउँछ। प्रेमबाट नै प्रियतम परमात्माको दर्शन सम्भव छ, तर यो प्रेम सौभाग्यवती ब्रह्मात्माहरूका अतिरिक्त कसैको हृदयमा छैन। ब्रह्मात्माहरू प्रेमको रहस्य जान्न सक्दछन् र तिनै प्रेमका कुरा पनि मान्दछन्। यी विशिष्ट आत्माहरूको आहार पनि प्रेम नै हो र ती प्रेम नै पान गर्दछन्। प्रियतम परमात्मा प्रेम रसका रसिक हुनुहुन्छ। ब्रह्म सृष्टि पनि त्यसै प्रेममा ओतप्रोत छन्। त्यसकारण संसारका अरू जीवहरूद्वारा प्रेमको खोजी हुन सक्दैन, किनभने ब्रह्म सृष्टिका अतिरिक्त अरू कोही शिरोधार्य गर्न समर्थ हुँदैनन्। प्रेमको रहस्य
अति गहन छ, तर ब्रह्मात्माहरू त्यसलाई आत्मसात गर्न सक्दछन्। ब्रह्म सृष्टिका अतिरिक्त यसलाई कसैले प्राप्त गर्न सक्दैनन् र परमात्माको सम्बन्ध बिना यो प्रकट पनि हुँदैन। परमात्माको प्रेम नै प्रिय छ। प्रेमका अतिरिक्त तिनलाई कुनै वस्तु ग्राह्य हुँदैन। त्यसकारण कसैले पनि यस्तो नभनोस् प्रेम बिना परमात्मालाई पाउन सकिन्छ। यो प्रेम प्रियतम परमात्माका अङ्ग प्रत्येक अङ्गमा बसेको छ र सदा सर्वदा तिनका साथै रहन्छ। वास्तवमा परमात्माको हृदयमा नै त्यो रहन्छ। त्यसकारण त्यसलाई अखण्ड भनिएको छ। यो प्रेम क्षेर तथा अक्षर भन्दा परको बाटो देखाएर अखण्ड परमधामको अनुभव गराउँछ। त्यसकारण यो न कहिले नयाँ हुन्छ न कहिले पुरानो हुन्छ। परमधामका अतिरिक्त न यसको कुनै स्थान छ र न यो अरू कहीँबाट आउँछ। प्रेम र ब्रह्म यी दुवैमा कुनै अन्तर छैन। दुवै परस्पर ओतप्रोत छन्। सौभाग्यवती ब्रह्मात्माहरूका लागि यो प्रेम यसकारण सुगम छ, त्यसको सम्बन्ध नै अखण्ड परमधामसित छ। सपना जस्तो संसारका अन्य जीवहरूका सृष्टिमा यो आउँदैन, किनभने तिनबाट मोह र अहङ्कार छुट्दैन। त्यसकारण ब्रह्म सृष्टि नै प्रेमको रहस्य बुझ्न सक्दछन् र तिनलाई नै यो अभिष्ट लाग्दछ। अब त स्वप्नवत जगतमा पनि प्रेमका कुरा यति प्रकाशित भएका छन्, जसबाट 14 लोकका प्राणी पनि सुख प्राप्त गर्न सक्दछन्। त्यो सुख पनि शाश्वत छ, किनभने प्रेममा लेस मात्र पनि कलुषता रहन सक्दैन। यस प्रेमले संसारको अस्तित्व नगण्य गरेर अखण्ड परमधामको अनुभव गराउँछ र क्षेर अक्षर तथा त्योभन्दा पर अक्षरातीत परमधामका सबै द्वारलाई खोलिदिन्छ। प्रेमको चोटले विरहिनीका शरीरलाई टुक्रा टुक्रा पारिदिन्छ, जसबाट तिनका अङ्ग प्रत्येक अङ्ग चूर्ण हुन्छन् र रगत तथा मासु पनि सुक्दछन्। यस्ता प्रेमीहरूको चित्त आफ्ना परमात्माका अतिरिक्त अरू कतै भ्रमित हुँदैन। प्रेम समक्ष माया टिक्न सक्दैन। यसले त पिण्ड र ब्रह्माण्डको अस्तित्वलाई पनि नगण्य गरिदिन्छ। प्रेमले नै अखण्ड परमधामको बाटो प्रशस्त गरिदिएको छ, जसका कारण ब्रह्मात्माहरूलाई मूलको सुख प्राप्त भएको छ। प्रेमको तुलना कुनै पनि वस्तुसँग गर्न सकिँदैन र न कुनै वस्तु यसको प्रतियोगी हुन सक्दछ। सपना जस्तो जगतका जीवहरूलाई प्रेमको शुद्धि छैन, त्यसकारण ती यस महत्त्वको वर्णन गर्न सक्दैनन्। परमात्माको इच्छा अनुसार नै प्रेम प्रकट हुन्छ र उहाँले नै हामीलाई यसको अनुभव गराउनु भएको छ। परमात्मालाई प्रेमको स्वरूप भनिएको छ। उहाँको प्रेम हृदयमा आउने बित्तिकै शरीरको स्थिति परिवर्तन हुन जान्छ। प्रेमको स्वभाव अपरम्पार छ। त्यसका समक्ष कुनै पनि वस्तु टिक्न सक्दैन। यदि कुनै जीव मूलतः यसै अनित्य जगतबाट उत्पन्न भएको भए तापनि यस प्रेमले अखण्ड गरिदिन्छ। यसरी म प्रेम स्वभावको वर्णन कहाँसम्म गरौँ? श्री राजाजीको कृपाले नै यस नश्वर जीवद्वारा यति पनि सम्भव भएको छ। वास्तवमा ब्रह्मात्माहरू नै प्रेमको रहस्यलाई बुझ्न सक्दछन्, किनभने तिनको कर्म र धर्म पनि प्रेम नै हो। ब्रह्मात्माहरूको आहार नै प्रेम र तिनको व्यवहार पनि प्रेममय हुन्छ। तिनका दृष्टिमा पनि प्रेम नै रहन्छ, किनभने ती प्रेमकै सृष्टि हुन्। ब्रह्मात्माहरू सदा सर्वदा प्रेमका पात्र हुन्, त्यसकारण ती दिन रात प्रेम नै गर्दछन्। यिनको सम्बन्ध पनि प्रेमद्वारा नै हुन्छ र यिनका अङ्ग प्रत्येक अङ्गमा प्रेमको नै प्रकाश परिएको हुन्छ। यिनको भूषण पनि प्रेम हो, यिनको शरीर पनि प्रेममय हो, यिनका वस्त्र पनि प्रेमका नै हुन् र यी सदा सर्वदा प्रेममय परमधाममा रहन्छन्। त्यसकारण यी प्रेमको नै श्रवण गर्दछन्। यिनका मुखबाट पनि
प्रेमकै बानी निस्कन्छन्। यी सदा सर्वदा प्रेमको नै गायन गर्दै प्रेमले नै सेवा गर्दछन्। यिनको ज्ञान पनि मूल रूपमा प्रेम नै हो। त्यसकारण प्रेम मार्गमा हिँड्दा तीबाट कुनै पनि भूल हुँदैन। ब्रह्मात्माहरूको सहज स्वभाव नै प्रेम हो। त्यसकारण यी सधैँ प्रेमको नै सुअवसर हेर्दछन्। वास्तवमा प्रेम बिना केही पनि प्राप्त गर्न सकिँदैन। ब्रह्मात्माहरूका अङ्ग प्रत्येक अङ्ग प्रेमद्वारा नै सुशोभित छन्। यिनका गति तथा रीति प्रेममयी छन्। यिनको कुशल क्षेम पनि प्रेममय हुन्छ। यिनका गुण, अङ्ग, इन्द्रिय, बुद्धि तथा प्रकृतिमा पनि प्रेमका अतिरिक्त अरू केही छैन। यिनका आचार विचारमा पनि प्रेमको नै विस्तार छ। यिनको जीवन नै प्रेमका तेज पुञ्जले ओतप्रोत छ तथा यिनका अङ्ग प्रत्येक अङ्ग प्रेमले प्रकाशित छन्। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको दोस्रो प्रकरण। हे ब्रह्मात्माहरू हो, मेरा कुरा सुन्नुहोस्। मूल घर परमधाम नै हाम्रो जीवन हो। यसैलाई आफ्नो हृदयमा धारण गर्नुहोस्। यस संसारमा जति पनि शास्त्र एवं सन्त महापुरुषका बानी छन्, तिनमा यो तारतम ज्ञान कलश समान हुनाले शब्दातीत कहलाउँछ। यसमा पनि परमधामको वर्णन कलशमाथि चढाइएको कलश समान छ। त्यसमाथि अब म प्रेमको ध्वजा चढाउँछु। हे ब्रह्मात्माहरू हो, आजसम्म वेद तथा कदेवका गुढ रहस्य स्पष्ट भएका थिएनन्। पहिलेदेखि लिएर अहिलेसम्म कसैले पनि यी रहस्यलाई स्पष्ट गर्न सकेनन्। यस जगतका जीवहरूमा विद्यमान सपनाको बुद्धि वैकुण्ठ, शून्य, निराकार तथा निरञ्जनसम्म नै पुग्दछ। त्यसकारण हे आत्मा हो, यस बुद्धिद्वारा शून्यलाई नागेर पारी जान सकिँदैन। जति मानिसहरूले सपनाको बुद्धिद्वारा वेद र कदेवका गुढ रहस्यलाई स्पष्ट गर्ने प्रयत्न गरे, तिनले केवल अनुमान गर्नाले ती रहस्यलाई स्पष्ट गर्न सकेनन् र शब्दहरूलाई 12 मात्रामा नै सीमित राखे। अनेक साधुहरूले आफ्ना नश्वर जिब्राद्वारा शब्दातीत अखण्ड भूमिको वर्णन गर्ने प्रयत्न गरे, तर तिनको बुद्धि मोह जगतको हुनाले तिनका शब्दले छेर जगतबाट परको वर्णन गर्न सकेनन्। 5 तत्व तथा 3 गुणले बनेको मोह अहंकार युक्त यी 14 लोकलाई धारण गरेर यो शून्य रूपी द्वैत निराकार र निरञ्जन रूपमा अवस्थित छ। जब प्रकृतिको प्रलय अथवा महाप्रलय हुन्छ, तब सबै तत्व सहित सगुण तथा निर्गुण आदिका साथै यो सम्पूर्ण द्वैत निराकार निरञ्जन शून्य आदिको लय हुन्छ। यी सबैदेखि परको वर्णन गर्ने अद्वैत बानी शब्दातीत कहलाउँछ। अत जागृत बुद्धि बिना यो द्वैत बुद्धिले कसरी अद्वैत तत्त्वलाई जान्न सक्दछ। यस जगतमा अनेक पैगम्बर, तीर्थङ्कर तथा अवतार प्रकट भएका छन्, तर तिनले पनि जगतमा प्रचलित ब्रह्म विषयक भ्रान्तिलाई मेटाएर कसैलाई श्री तारतम सागर नेपाली स्वरूपको परिक्रमा किताबको तेस्रो प्रकरण। धाम वर्णन। महामती भन्नुहुन्छ, हे प्रेम, अब तिमी मसँग आऊ, जसबाट म आफ्नो इच्छा पूर्ण गर्न सकूँ र आफ्नो मूल घर परमधामको दर्शन गर्ने गरूँ, साथै परमात्माका चरणको आश्रय लिएर उहाँका साथ प्रेमपूर्वक विलास गरूँ। अब म अद्वैतका बानीको गायन गरेर ब्रह्मात्माहरूको निद्रा उडाइदिन्छु र सबै ब्रह्मात्माहरूलाई एकैसाथ जागृत गरेपछि अक्षर ब्रह्मलाई पनि जागृत गराइदिन्छु। जब प्रकृतिको प्रलय हुन्छ, तब अद्वैत भूमिका अतिरिक्त अरू सबै लय हुन्छन्। एक अद्वैत भूमि नै सदा सर्वदा विद्यमान रहन्छ, जहाँ परमात्मा आफ्ना अङ्गनाहरूका साथ नित्य लीला गर्दछन्। मेरो इच्छा छ अब म यसै अद्वैत भूमिको
वर्णन गरेर सबै ब्रह्मात्माहरूलाई अखण्ड प्रेमको रसास्वादन गराउँछु। तिनलाई यसरी प्रेममा मग्न गराइदिन्छु, तिनका अङ्ग प्रत्येक अङ्गमा दिव्य प्रेमको अभिवृद्धि हुँदै जाओस्। परमात्मा साक्षात्कारको भावनाले नै मेरो हृदयमा घोचिरहेको छ। मेरो इच्छा छ परमधामका वन, उपवन, भवन, मन्दिर तथा त्यहाँ हुने परमात्माका लीलाको प्रत्यक्ष अनुभव गरौँ। परमधाममा परमात्माको आनन्द विलासको अनुभव नगरी मलाई कसरी शान्ति हुनेछ? त्यहाँका दिव्य भूमि, जल, पशु, पन्छी, स्थिर, चर तथा अक्षर ब्रह्मका लीला स्थलको पनि म अनुभव गरौँ। मेरो इच्छा छ म परमधामका यी सबै शोभालाई आफ्ना आँखाले हेरौँ। सद्गुरुले तिनको वर्णन गरेर मेरो मनमा चाहना उत्पन्न गराइदिनु भयो, तर अहिलेसम्म तिनको प्रत्यक्ष दर्शन भएको छैन। हे सद्गुरु, हजुरले मलाई परमधामको जुन अखण्ड सम्पदा दिनुभएको छ त्यो त मैले सबै ब्रह्मात्माहरूलाई दिएँ, तर हजुरले मेरो हृदयमा परमधाम जसरी अङ्कित गराउनु भयो त्यो पनि म तिनको हृदयमा दृढ गराउन चाहन्छु। हे सुन्दर साथजी, तपाईहरू सुन्नुहोस्, म परमधामको वर्णन सुनाउँछु। त्यसको प्रत्यक्ष अनुभव गरेपछि म तपाईहरूलाई पनि प्रत्यक्ष देखाउनेछु। रङ्गभवन अगाडि रत्नहरू झैँ देदीप्यमान प्रकाशमय दुई चौतरा छन्। तिनको उपमा जिब्रोद्वारा दिन सकिँदैन। रङ्गभवनका द्वार अगाडि 3 चौतराको वर्णन छ। तीमध्ये 2 चौतरा ढोकाका दुवैतिर विद्यमान छन्। यी दुवैमाथि रत्नजडित सुन्दर फूल सुशोभित छन्। तिनलाई देखेर चित्त प्रसन्न हुन्छ। यी दुवै चौतरामा अनेक प्रकारका बेलबुट्टा छन् जुन एक अर्का भन्दा सुन्दर लाग्दछ। यिनका मध्येमा 100 सिँढी छन्। तिनमा पनि अनेक रङ्गका लताहरूको चित्रकारी छ र अनेक रत्न जडित छन्। सिँढीको दुवैतिर काँगरीदार बुट्टेदार कटवार छन् जसमा विभिन्न रङ्गका डोरीहरू छन्। डोरीमा पनि जरी र रत्न सुशोभित छन्। दाहिनेतिर 1 चौतरा छ। दुवै चौतराको माझमा एउटा बाटो छ। यो चौतरा पनि तेस्रो चौतरा समान शोभायमान छ। यी दुवै चौतरामा एक एक वृक्ष छन्। तिनको छाया पूरा चौतरामा व्याप्त छ। दुवै चौतराका किनारको शोभा अवर्णनीय छ। तिनका चारैतिर 3-3 सिँढीहरू छन्। परमधामको दिव्य भूमिको तेजको वर्णन कसरी गर्ने? त्यहाँका बालुवाको एक कण पनि अत्यन्त प्रकाशवान हुन्छ। यो प्रकाश पूरा आकाशमा व्याप्त भएर आकाशबाट आउने प्रकाशसँगै टक्राउँछन्। यस प्रकाशले वन झलमल्ल झलझल हुन्छ। तिनको प्रकाश पनि योभन्दा कम छैन। वनका मन्दिरको प्रकाश त पूरा आकाशमा पनि असीमित हुन्छ। अखण्ड सूर्यको जस्तै प्रकाशमान यस दिव्य तेज पुञ्जको आभा सबैतिर शीतलता प्रसारित गर्दछ। यस प्रकाशको ज्योति पूरा आकाशमा व्याप्त छ। यसबाट निस्कने किरणहरू एक अर्कालाई परास्त गर्न सक्दैनन्। यस जिब्रोद्वारा वनको शोभाको वर्णन कसरी गर्ने? त्यो त सम्भव नै छैन। यहाँका सबै तत्त्व अपूर्व सुगन्धले परिपूर्ण छन्। जिब्रोद्वारा यिनको वर्णन कसरी हुन सक्दछ? यहाँ बग्ने पानी तथा वायुका गति र प्रकाशका विषयमा म के भनौँ? पानीमा उठ्ने तरङ्गका किरणमा पनि अनेक रङ्ग देखिन्छन्। परमधाममा सूर्य तथा चन्द्र पनि परमात्माको सेवामा रहन्छन्। उनका प्रकाशको सम्बन्धमा के भनौँ? यहाँ जमुनाजीका किनारमा स्थित 7 घाटका मध्य जलयुक्त अगाडिसम्म पुगेको पाटको घाट छ। त्यस घाटमा एक देउरी छ। चौतराका चारैतिर पानीका माथि विशेष प्रकारको कठघरा शोभायमान छ र चारैतिर थामका रत्न यमुनाका तरङ्गमा देखिन्छन्। यसका तल लम्बाइ र चौडाइमा
चार चार थामका 4 हार छन्। तिनका मध्ये पानी बग्नका लागि 3 जलद्वार घटनाले छन्। यिनको प्रकाश पूरा आकाशमा पनि असीमित हुन्छ र यिनका किरण बारम्बार भूमिमा परावर्तित हुन्छन्। पाटको घाटको बायाँतिर 3 घाट छन्। तिनैमा अलग अलग प्रकारका वृक्ष छन्। त्योभन्दा बायाँतिर बडावन छ। परमात्मा त्यहाँ सखीहरूका साथ लीलाका लागि कहिलेकाहीँ जानुहुन्छ। बडावनमा वृक्षहरूका हाँगाहरू अति अग्ला छन्। तिनमा विभिन्न प्रकारका झुला लागेका छन्। अब म तिनै घाटको वर्णन गर्दछु। तिनका तिनै वनको नाम यस प्रकार छ। यी तिनैमा केरा, निबु र अनारका वृक्ष छन्। यसरी नै दायाँतिर 3 वन छन्। तिनमा बर, सुन्तला र जामुनका वृक्ष छन्। मध्यमा पाटको घाटको बगैँचामा आँप अमृतका वन छन्। यमुनाका तटका यी वृक्षहरूका हाँगाहरू एकातिर जमुनाका पानीमाथि फैलिएका छन् भने अर्कातिर भूमिमा शोभायमान छन्। यमुनाका दुवै किनारका वृक्षहरू पानीमाथि 2 हार बनेर लागेका देखिन्छन्। यी वृक्षहरूका आधा हाँगाहरू एकातिर भूमिमाथि फैलिएका छन् भने आधा हाँगाहरू पानीमाथि फैलिएका छन्। यसरी यमुनाका दुवैतिर वनको शोभा छ। यी वनका अगाडि बनेका मन्दिरको शोभाको वर्णन कसरी गर्ने हो? यी वनका लताहरू वृक्षमाथि यसरी चढेका छन् मानौ तिनका पात र फूलका नै भित्ता बनेका छन्। तीमाथि चारैतिर रङ्गी बिरङ्गी फूल छन्। यी वृक्ष अलग अलग हारमा सुशोभित छन्। वृक्षमाथि लताहरू बाक्लिएर चढेका छन्। पुरा वनमाथि फूलका माथि फूल फुलेका देखिन्छन्। यसरी सम्पूर्ण वन नै फुलेको देखिन्छ। यस्तो लाग्दछ मानौ सुनमा अनेक रङ्गका रत्नहरू जडिएका छन्। यसरी जमुनाजी र रङ्गभवनका मध्य वनका माथि वन सुशोभित छ। यी वनमा फूलहरूको सैजा बनेका छन्। यी सघन वनमा अनेक प्रकारका रङ्ग देखिन्छन्। यहाँ सखीहरू समूहमा खेल्दछन्। सबै आत्माहरूका सुख सागर स्वरूप श्री राजा श्यामाजी तिनका मध्य क्रीडा गर्दछन्। यसरी परमधाममा सधैँ आनन्द छाइरहन्छ। विभिन्न वृक्षका हाँगाहरू तल झुलेर सघन छाया प्रदान गर्दछन्। यी वृक्षहरूका मध्यमा एक बाटोबाट गएर अर्को बाटोबाट निस्केर तेस्रो बाटोमा गएर मिल्दछ। यी वृक्षहरूका हाँगा कतिपय बाङ्गा छन्, कतिपय सिधा छन्, कतिपय टेढा छन्, तर वनका सबै बाटोमा समान रूपले छाएका छन्। यी न धेरै लामा छन्, न छन् र न कम। यी सबै हाँगाहरूले पुरा भूमिकालाई ढाकेका छन्, जसका कारण बाँधिएका डोरी जस्तै यी हाँगाहरू समान रूपले शोभायमान छन्। यी वृक्षका तलको भूमिको ज्योति अत्यन्त उज्जवल छ। त्यसको वर्णन कहाँसम्म गरौँ? वृक्षका तलको भूमिका बालुवा जस्ता लाग्दछन्, मानौ त्यहाँ सर्वत्र मोती बिछाइएको छ। यी बालुवाका कण कतै अति सूक्ष्म छन्, कतै साना छन् र कतै ठुला देखिन्छन्। कतै कतै बालुवाका कण यसरी चम्कन्छन् मानौ ती हिराका कण हुन् र प्रत्येक स्थानमा अनेक प्रकारले सुशोभित छन्। यी कण कतै 2 कुना भएका, कतै 3 कुना भएका छन् भने कतै 4 कुना भएका र कतै गोल छन्। यी कण यति प्रकारका छन् तिनको गणना नै हुन सक्दैन। वनमा विभिन्न रङ्गका पुष्प फुलेका छन् र वृक्षका हाँगाहरू सुगन्धित वायुका साथ झुल्दछन्। तिनको शोभा र सुगन्धको वर्णन जिब्रोद्वारा सम्भव छैन। फूलको सुगन्ध तथा तिनको प्रकाश सर्वत्र व्याप्त छ। यसरी जमुनाजी तथा तालका मध्यमा वनका मन्दिर सुशोभित छन्। यी सबै स्थान खेल्नका लागि हुन्। तालको रचना त केही अर्कै नै प्रकारको छ। यस तालका चारैतिर वनले घेरेको छ अथवा बडावनको रुखले घेरेको छ। यसको पालमा चारैतिर देहुरी मन्दिर छन्। किनारमा चारैतिर अनेक सिडी छन्।
श्री धामका 8 प्रहरको बितक अथवा प्रथम प्रहरको सेवा पूजादेखि लिएर 8 प्रहरको सेवा पूजा, प्रेम सेवा पूजा यहाँ प्रस्तुत गरिएको छ। रङ्गभवनको विशाल द्वारमाथि तेस्रा तल्लामा खुला स्थान अथवा पडसाल छ। परमात्मा श्री राजाजी धनी प्रातः समयमा यहाँ आउनुहुन्छ र आफ्ना अमृतमयी दृष्टिले अगाडिका वनलाई सिंचेर तृप्त गर्नुहुन्छ। श्री राजाजी यही पशुपन्छीहरूको अभिवादन स्वीकार गर्नुहुन्छ र ती सबैलाई आफ्ना शीतल दृष्टिले आनन्द प्रदान गर्नुहुन्छ। त्यसपछि सबै सखीहरू दलानमा बसेर श्री राजाजीको श्रृंगार गर्दै उहाँलाई प्रसन्न गर्दछन्। अर्कातिर मन्दिरको अर्को पंक्तिमा श्री श्यामाजीको आसमानी रङ्गको मन्दिर छ। 4 सखीहरू श्री राजाजी र श्यामाजीको श्रृंगार गर्दछन्। त्यसपछि श्री श्यामाजी श्री राजाजी नजिक आउँछन्। श्री श्यामाजीको शोभाको वर्णन यस मुखले कसरी गरौं? यसलाई हृदयमा धारण गर्दा नै परमानन्दको अनुभव हुन्छ। सखीहरू हृदयपूर्वक केश कोर्दै श्री श्यामाजीको सिउँदो बनाउँछन् र प्रेमले कपाल बाँड्दछन्। सखीहरू पनि परस्पर श्रृंगार गर्दछन् र एक अर्कालाई आभूषण पहिराउँछन्। श्री राजाजीलाई जस्तो प्रिय लाग्दछ त्यस्तै श्रृंगार धारण गरेर सखीहरू उहाँका नजिक जान्छन्। सखीहरू विचित्र चालले हिँड्दछन् जसबाट श्री राजाजीको मन प्रसन्न हुन्छ। सबै सखीहरू एक अर्कादेखि चतुर भएर आउँछन् र आफ्ना मधुर बानीले श्री राजाजीलाई प्रसन्न गराउँछन्। सखीहरू हिँड्ने बेलामा जब झङ्कार गर्दछन् त्यसबेला तिनका पाउका भूषणबाट पुरा तेस्रो तलामा गुन्जन हुन्छ। यसरी सखीहरू झुम्दै अति मस्तीले हिँडेर प्रेम रङ्गमा मग्न भई आनन्द लिन्छन्। सखीहरू एक अर्काका गालामा हात हालेर मनोविनोद गर्दै एक अर्काको हृदयलाई आकर्षित गर्दछन्। यसरी आफ्नो सौन्दर्यको आभा छर्दै एक अर्काका साथ हाँस विनोद गर्दछन्। कतिपय सखीहरू हाम फालेर उफ्रिन्छन्, कतिपय पुष्पलताहरू जस्तै आफ्ना शरीरलाई घुमाउँछन्। कतिपय सखी मस्त चालले बिस्तारै बिस्तारै हिँड्दछन् तथा कतिपय लटक मटक गरेर हिँड्दछन्। यसरी हिँड्दा सखीहरू एक अर्कालाई कचेड्दछन् जसबाट पानीका लहर झैं दौडिएको भान हुन्छ। अनेक सखीहरू गोल गोल घुम्दै आउँछन् र एक अर्कामाथि लड्दछन्। अनेक सखी सिधा सरेर आउँछन्, कतिपय विविध चालमा आउँछन्। यसरी सबै सखीहरू एक अर्का भन्दा अगाडि भएर श्री राजाजीका चरणमा प्रणाम गर्दछन्। यसरी तेस्रो तलामा सबै सखीहरूको महामिलन हुन्छ। यस बेला कुनै पनि सखी यस लाभदेखि वञ्चित हुँदैन। कोही छतमा, कोही झरोखामा, कोही महलमा, कोही माथि मन्दिरमा बस्दछन्। श्री राजाजी यहाँ 4 घडीसम्म बस्नुहुन्छ र मेवा मिठाई आदि रसास्वादन गरेर यहाँबाट उठ्नुहुन्छ। त्यसपछि नयाँतिर अर्को मन्दिरभित्र गएर विराजमान हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम प्रहरको अन्तिम समय अथवा तेस्रो तलाको छाकी। यस मन्दिरमा नीलो र पहेँलो रङ्गको आभा पर्दछ। यसका किरण पनि तरङ्ग जस्तै उड्दछन्। यी दुवै रङ्गका किनारबाट मन्दिरको भित्ता झलमल्ल हुन्छ। यस मन्दिरमा प्रवेश गरेपछि दायाँतिर पहेँलो मन्दिरमा श्री राजा श्यामाजीका लागि सुखसेज्या सुशोभित छन्। अगाडि विभिन्न रत्न जडिएको सिंहासन छ। त्यसमाथि श्री राजाजी तथा श्यामाजीका लागि 2 आसन बिछिएका छन्। यहाँ झरोखालाई पीठ दिएर तथा मन्दिरका द्वार सम्मुख भएर श्री राजाजी र श्यामाजी सिंहासनमाथि विराजमान हुनुहुन्छ। कतिपय सखीहरू चारैतिर बस्दछन्।
यसबेला श्रीमण्डल नामक बाजाको मधुर ध्वनि निस्कन्छ। नवरङ्गबाई श्रीमण्डल बाजा बजाउँदै मधुर स्वर निकालेर गायन गर्दछिन्। यहाँ मधुर स्वरमा वंशी पनि बज्दछ। बेनबाई वंशी बजाएर श्री राजाजीको गुणगान गर्दछिन्। यसबेला कुनै सखी यहाँ प्रवेश गर्दछिन् भने कोही सखी यहाँबाट बाहिर निस्कन्छन्। यसरी कोही आएर बस्दछन् भने कोही यहाँबाट उठेर जान्छन्। यसबेला अक्षर ब्रह्म श्री राजाजीको दर्शनका लागि नित्य आउँछन्। जब श्री राजाजी झरोखा अथवा बार्दलीतिर दृष्टि गर्नुहुन्छ त्यसबेला अक्षर ब्रह्म उहाँलाई प्रणाम गरेर फर्कन्छन्। वास्तवमा यी अक्षर ब्रह्म अरू कोही होइनन्, स्वयं श्री राजाजीकै स्वरूप हुन्। केवल यिनको लीला नै अन्य प्रकारको हुन्छ। अक्षर ब्रह्म बाललीला गर्दछन्। उनी आफ्नो प्रकृति अनुसार क्षण मात्रमा करोडौं ब्रह्माण्डको रचना गर्दछन् र अर्को क्षणमा तिनलाई उडाइदिन्छन्। यता श्री राजाजीको किशोर लीला हुन्छ। सबै सखीहरू यस लीलाबाट अपार आनन्दको अनुभव गर्दछन्। यस लीलाको आनन्दका कुरा कहाँसम्म गरौँ, यसको कुनै सीमा नै छैन। कतिपय सखीहरू वनमा जान्छन् र त्यहाँबाट साग, पान, मेवा आदि लिएर आउँछन्। ती वनमा 4 घडीसम्म लीला गरेर 1 प्रहर दिन बितेपछि रङ्गमहलमा फर्किन्छन्। परमात्माको इच्छा मात्रले सबै वस्तुहरू स्वत आउँछन्, तर सखीहरूलाई परमात्माको सेवा गर्ने इच्छा हुन्छ। यसरी सखीहरू सेवा गर्नका लागि सामग्रीहरू ल्याउँछन्, साथै एक अर्कासँग खोसेर अगाडि जान्छन्। मध्यको मन्दिरबाट निस्कने बेला दायाँतिरको निलो मन्दिरमा दिनको 1 प्रहर बितेपछि सखीहरू आएर बस्दछन्। ती यस मन्दिरको भित्तामा टाँसिएर बस्दछन् र पानको बिरा तयार गर्दछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। यसरी तेस्रो तल्लाको झाँकी उपरान्त दोस्रो प्रहरमा भोजन लीलाको निज लीला हुन्छ। दोस्रो प्रहरको भोजन लीलाको निज लीलाको निजानन्द। मध्यको मन्दिरबाट निस्कने बेला दायाँतिरको निलो मन्दिरमा दिनको 1 प्रहर बितेपछि सखीहरू आएर बस्दछन्। ती यस मन्दिरको भित्तामा टाँसिएर बस्दछन् र पानको बिरा तयार गर्दछन्। ती मसला हालेर पान तयार गर्नका लागि एक अर्कालाई दिन्छन्। यसरी 1.5 प्रहर दिन बितेपछि सबै सखीहरू पानको बिरा तयार गर्दछन्। पान बिरागले भरिएको टोकरी लिएर सखीहरू पलङ तल स्थिर चौकीमा राखिदिन्छन्। त्यसबेला श्री राजाजी बसी बसी कुरा गर्नुहुन्छ र श्री श्यामाजी ती कुरालाई हृदयङ्गम गर्नुहुन्छ। सखीहरू परस्पर हाँस्य विनोद गर्दै परमात्माका साथ विलास आनन्द लिन्छन्। यसरी 2 घडी बितेपछि लाडबाईलाई निवेदन गर्दछिन्, हे प्रभु, हजुरको आज्ञा भए म यस बेला रसोई भोजन लगाऊँ। जब परमात्मा आज्ञा दिनुहुन्छ तब सखीहरू चौकी लिएर श्री राजाजीका अगाडि राख्दछन्। सखीहरूले बस्नका लागि 2 आसन लिएर आई ती दुवैलाई त्यहाँ बिछाए। श्री राजाजीले आफ्ना वस्त्र उतार्नुभयो, कम्मरमा पछ्यौरा धारण गर्नुभयो। यसरी श्री राजाजी आसनमाथि विराजमान हुनुभयो। श्री श्यामाजी पनि उहाँका साथ नै सुशोभित हुनुभयो। श्री राजाजीले हात धुनुभयो। श्री श्यामाजीले पनि उहाँका साथ आफ्ना हात धुनुभयो। यसबेला सखीहरू दौडिँदै गएर भोजन सामग्री लिएर आउँछन्। ती मेवा, मिठाई, साग तथा विभिन्न सामग्री लिएर आउँछन्। जब एक सखी सागको कचौरा लिएर आउँछन् भने अर्को त्यसलाई खोसेर अगाडि बढ्दछिन्। तेस्री सखी त्यसलाई पनि खोसेर अगाडि बढ्दछिन्। फेरि चौथी सखी पनि त्यस कचौरालाई खोसेर दौडिन्छन्। यसरी जो सखी जोसँग सामग्री खोसेर लिन्छन् त्यसबेला कुनै पनि सखीलाई रिस उठ्दैन। यताबाट जुन सखी फर्किन्छन् ती अरू कचौरा लिएर आउँछन्। यसरी सखीहरू एकसँग खोसेर अर्कोलाई अति प्रेमले दिन्छन्। हिँड्दा तिनका चरणका आभूषणबाट आवाज आउँछ, मानौ
तिनले श्री राजाजीको अभिवादन गरिरहेका छन् जस्तो लाग्दछ। यसरी सखीहरू दौडेर जब अगाडि आउँछन् त्यस बेलाको ध्वनि सबैतिर व्याप्त हुन्छ। तिनका चरणका आभूषणका शब्द भित्ताबाट प्रतिध्वनित भई गुन्जन गर्दछन्। यस्तो वातावरणमा अनेक प्रकारका मधुर बानी पनि सुनिन्छ जसको प्रशंसा यस मुखबाट हुन सक्दैन। यसबेला जुन स्वर निस्कन्छ त्यसको शोभा पुरा धाममा व्याप्त हुन्छ। लाडभाइ दुध र दही लिएर आउँछिन्। श्री राजा श्यामाजी त्यसलाई आफ्नो इच्छा अनुकूल ग्रहण गर्नुहुन्छ। सबै सखीहरू प्रेम मग्न भएर खेल्दछन्। हाँस्य विनोद गर्दै भोजन सामग्री ल्याएर परमात्मा सम्मुख राख्दछन्। यस समय ती दौडन्दा गहनाको स्वर प्रतिध्वनित हुनाले सबै भूमिमा गुन्जन्छ। सखीहरू जलपात्र लिएर परमात्मालाई आचमन गराउँछन् र रुमालले हात मुख पुछिदिन्छन्। श्री श्यामाजी पनि आचमन गर्नुहुन्छ। श्री राजाजी र श्यामाजी आफ्ना मुखमा पानको बिरा धारण गर्नुहुन्छ। त्यसपछि आसनबाट उठेर सिंहासनमा विराजमान हुनुहुन्छ। श्री राजाजी तथा श्यामाजी सिंहासनमा आसीन भएपछि सखीहरू चौकी र आसन उठाएर यथास्थानमा राख्दछन्। त्यसपछि ती तल गएर भोजन गर्दछन् तथा भोजनपछि पानको बिरा ग्रहण गर्दछन्। भोजन लीला गरेर श्री राजाजी र श्यामाजी शैय्यामा विराजमान भएपछि मध्याह्नको समय हुन्छ। त्यस बेला सबै सखीहरू अलग अलग समूहमा बसी दिल खोलेर परस्पर प्रेमपूर्वक वार्तालाप गर्दछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री निजधामको तेस्रो प्रहरको निज लीलामा निज आनन्द प्राप्त गरेका ब्रह्मात्माहरूको वर्णन। यहाँ सखीहरू विभिन्न प्रकारले आनन्द रस उत्पन्न गर्दछन् र मङ्गल गान गर्दै प्रेम विलास गर्दछन्। त्यस बेला सबै सखीहरू अलग अलग समूहमा बसी दिल खोलेर परस्परमा प्रेमपूर्वक वार्तालाप गर्दछन्। यहाँ सखीहरू विभिन्न प्रकारले आनन्द रस उत्पन्न गर्दछन् र मङ्गल गान गर्दै प्रेम विलास गर्दछन्। कतिपय सखीहरू करतल ध्वनि गर्दछन्। यसरी सबै सखीहरू अनेक प्रकारका आनन्दको अनुभव गर्दछन्। कतिपय सखीहरू छातमा गएर बस्दछन् भने कतिपय परस्पर ताँसिएर बस्दछन्। सबै आफ्नो सुमधुर बानीले प्रेम प्रकट गर्दछन् र एक अर्कामा प्रेमको विस्तार गर्दछन्। यसरी सबै सखीहरू अनेक प्रकारका आनन्द प्राप्त गर्दछन् जसको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन। सबै सखीहरूको सौन्दर्य तथा तिनको स्वरूपको शोभा अद्वितीय छ। तिनका वस्त्राभूषण पनि तेजोमय प्रकाश धारण गर्दछन्। कतिपय सखीहरू परस्पर मिलेर एक अर्कासँग ताँसिएर बस्दछन्। यसरी सबै एक अर्कालाई आनन्द प्रदान गर्दै आफ्ना मधुर बानीले प्रेम अभिवृद्धि गर्दछन्। सबै सखीहरू हाँस्य विनोद गर्दछन् जसबाट तिनका अङ्ग प्रत्यङ्गमा आनन्द र प्रेम अभिवृद्धि हुन्छ। यसरी सबै सखीहरू परस्पर आनन्द लिन्छन् र एक अर्कालाई पनि दिन्छन्। कतिपय सखीहरू झुलामा बसेर अनेक प्रकारका क्रीडा गर्दछन्। कतिपय आफ्नो शैय्यामाथि गएर बस्दछन् र परस्पर आनन्दका वार्तालाप गर्दछन्। यसरी यहाँ नित्य अनेक प्रकारका लीला हुन्छन् जसबाट परमात्मा पनि आनन्दको अनुभव गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री निजधाममा चौथो प्रहरको निज लीलामा निज आनन्द प्राप्त गर्नुभएका सुन्दर साथहरूको यहाँ लीला प्रस्तुत गरिन्छ। यसरी यहाँ नित्य अनेक प्रकारका लीला हुन्छन् जसबाट परमात्मा पनि आनन्दको अनुभव गर्नुहुन्छ। सबै सखीहरू चतुर्थ प्रहरमा समूहका साथ तेस्रो तलामा आउँछन्। जब सबै सखीहरू तेस्रो तलामा आउँछन् तब त्यहाँ द्वार खुल्ने बित्तिकै तिनलाई श्री राजाजीको दर्शन हुन्छ। त्यसबेला सबै सुखपालहरू अथवा विमान आउँछन्। श्री श्यामाजी श्री राजाजीका साथ विमानमा विराजमान हुन्छन्। एक एक सुखपालमा दुई दुई सखी मिलेर बस्दछन्
र नाना प्रकारका आनन्द लीला गर्दछन्। सुखपाल मनवेगी छन्, जसलाई जस्तो इच्छा छ उतै पुर्याउँदछन्। यमुना या हौज कोसर तलाउमा आएर इच्छा अनुसार खेल खेल्दछन्। श्री राजाजी र श्यामाजी स्थित स्थानका नजिकै अरू सखीहरूले पनि सुखपाल उतार्दछन्। यसरी सखीहरू आफ्ना टोली मिलेर वनमा खेल्छन्। नयाँ नयाँ आनन्द उब्जाएर विभिन्न प्रकारका खेल खेल्दछन्। 2 घडी दिन बाँकी हुँदा सम्म सखीहरू खेल्दछन्। सखीहरू मिलेर परमात्मा समक्ष आउँछन् र स्नान गर्ने कुरा चलाउँदछन्। श्री राजा श्यामाजी उठेर वस्त्र उतार्नुहुन्छ। श्री राजाजी श्यामाजी तथा सखीहरूले नुहाउने वस्त्र पहिरिनुहुन्छ। 1 घडीसम्म स्नान गर्ने कार्य हुन्छ। अनेकौं रङ्गको जलक्रीडा गरिबक्सन्छ। 1 घडी दिन बाँकी रहेपछि विवेकका साथ श्रृंगार गर्दछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री निजधाममा 5औं प्रहर अथवा सन्ध्याको समयदेखि 1 प्रहरसम्म श्री राजेशजी, श्री श्यामाजी तथा सखीहरू निज लीला गर्नुभई निज आनन्द प्राप्त गर्नुहुन्छ। शुक्ल पक्षको 15 दिन प्रेम उत्पन्न हुने स्वरूप श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा को 4थो परिक्रमा। हे ब्रह्मात्मा हो, तपाईहरूको हृदयमा प्रेम प्रकट गर्नका लागि अब म कुनै उपाय गर्दछु। प्रेमको यस्तो धारा प्रवाहित गर्दछु, तपाईहरू सबै त्यसमा निमग्न भएर आनन्दित हुनुहुनेछ। जसरी तपाईहरूको प्रेममा प्रेम उत्पन्न हुनेछ, म त्यही विधि प्रारम्भ गर्नेछु। आफ्नो हृदयमा प्रेम प्रकट भएको छ, यस्तो अब सम्झने छ जब तपाईहरू यसको रसमा आनन्द विभोर हुनुहुनेछ। यस सपना जस्तो जगतमा आएर तपाईहरूले परमात्माको अखण्ड आनन्द भुल्नुभयो। त्यसकारण म तपाईहरूलाई बारम्बार यसको स्मरण गराउँछु। आफ्ना प्रभु मिलनको यस घडीलाई याद गर्नुहोस् र सखीहरूको स्नेहलाई पनि याद गर्नुहोस्। कसरी प्रेम रङ्गमा रङ्गिएर तपाईहरू आफ्ना प्रियतमका साथ रमन गर्नुहुन्थ्यो। हामी सबै रङ्गमहलमा रात दिन श्री राजाजी श्यामाजीका साथ रहन्थ्यौं। आफ्ना अङ्ग प्रत्येक अङ्गले त्यस आनन्दलाई याद गर्नुहोस्, जसलाई हामी 8औं प्रहरका लीलाले व्याप्त गर्दथ्यौं। आफ्नो चित्तलाई सचेत बनाएर त्यस आनन्दलाई याद गर्नुहोस्। यही आत्माको अमूल्य सम्पदा हो। आफ्ना मन, वचन र कर्मले क्षणभरका लागि पनि यस धनलाई टाढा हुन नदिनुहोस्। यस आनन्दको स्मरण भइरहनु नै आत्माको जागृति हो। यसैबाट प्रेमको आविर्भाव हुन्छ। त्यसकारण सदा सर्वदा यतैतिर उन्मुख बनिरहनुहोस्। त्यस आनन्दलाई याद गरेपछि आफ्ना प्रियतम परमात्मा प्रति प्रेम प्रकट हुनेछ। परमात्माका यस आनन्दलाई याद नगरी प्रेम तथा जोश प्रकट हुन सक्दैन। त्यसकारण प्रतिक्षण आफ्ना प्रियतमका नजिक गएर उहाँको आवेश र प्रेमको आनन्द प्राप्त गर्नुहोस्। तपाईहरू जति जति मिथ्याचरणको त्याग गर्नुहुनेछ, त्यति तपाईहरूको शारीरिक कष्ट दूर हुनेछ। जबसम्म तपाईहरूको हृदयमा प्रेम प्रकट हुने छैन, तबसम्म यस प्रकारका प्रयत्न गर्दै रहनुहोस्। जब प्रेम र जोश प्रकट हुनेछ, तब पल मात्रमा मायाको आवरण हट्नेछ। जब पल पलमा मायाको आवरण हट्दै जानेछ, तब प्रेम पनि क्रमशः बढ्दै जानेछ। यसरी परमात्माको प्रेम र जोश प्राप्त गरेपछि अन्तरात्माको भ्रम दूर हुनेछ। त्यसकारण प्रतिक्षण परमधामको आनन्द अनुभव गर्दै रहनुहोस्। पल मात्रका लागि पनि अज्ञानको आवरणलाई आउन नदिनुहोस्। जब एक क्षणका लागि पनि अन्तर रहने छैन, तब परमात्माको आवेश र प्रेम हृदयमा आउनेछ। सर्वप्रथम प्रेमद्वारा नै श्री राजाजीको स्वरूप तथा परमधामको अनुभव हुन थाल्नेछ। तब एक क्षणको पनि विलम्ब नगरी परमात्मा श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको
पाँचौं परकर्ण वनमा स्वरूप श्रृङ्गार। अब म ब्रह्मात्माहरूका लागि आफ्नो घर परमधामको वर्णन गर्दछु। म तिनलाई सबै जानकारी दिन्छु जसबाट तिनका अन्तःकरणमा परमधामको याद आओस्। यस भूमिको बालुवाको वर्णन कसरी गरौँ? यो त अति उज्जवल र अपार प्रकाशमान छ। भूमिदेखि लिएर वन उपवन हुँदै त्यसको प्रकाश आकाशसम्म जलजलाकार छ। यस भूमिका कण कणको ज्योति पनि आकाशमा असीमित छ। यो जिब्रो यस्तो भूमिका वन तथा उपवनको वर्णन कसरी गर्न सक्दछ? जब यस भूमिको बालुवाका कण मात्रको प्रकाश पनि आकाशमा असीमित हुन्छ भने तब यस जिब्रोद्वारा यहाँको रत्नका प्रकाशको वर्णन कसरी हुन सक्दछ? यहाँ भूमिको ज्योति आकाशसम्म पुग्दछ र आकाशबाट प्रतिबिम्बित भएर पुरा वन उपवनमा छाउँछ। यसरी यो ज्योति पुरा परमधाममा व्याप्त हुन्छ, जसबाट सर्वत्र प्रकाशका किरण उठ्दछ। परमधामका भवन, रङ्गमहल, झरोखा, बार्दली जस्तो निक्लिएको झ्याल, वन तथा उपवन सबै रत्नहरू जस्तै चम्किन्छन्। यहाँ वनका पुष्प, फल र लताहरू रङ्गभवनका झ्यालसम्म पुग्दछन्। रङ्गमहलको भित्ता र परमधामको भूमि र वनमाथि अनेक रङ्गमा विभिन्न रत्नहरू चम्किरहेका छन्। तिनको ज्योति पुरा आकाशमा व्याप्त हुन्छ। त्यहाँ पशु पक्षी आदिले पनि प्रकाशमय किरण निकाल्दछन्। परमधामका भूमि, आकाश, वृक्ष तथा त्यसका पात, पुष्प, फल इत्यादि सबै प्रकाशमय छन्। रङ्गमहलका भित्ता, झ्याल इत्यादि पनि प्रकाशमय छन्। यी सबैका प्रकाशको वर्णन कहाँसम्म गरौँ? परमधाममा पक्षी तथा पशुहरूका विभिन्न जाति छन्। तिनका असंख्य जातिहरूको वर्णन हुन असम्भव छ। सबै पशु पक्षी अति सुन्दर छन्। यी अमृतमय मधुर बानी बोल्दछन्। तिनका रौँ र पाख यति सुन्दर छन्, त्यसको शोभाको वर्णन हुन सक्दैन। ती विभिन्न प्रकारका बानी बोल्दै परमात्माको गुणानुवाद गर्दछन्। यसरी रात दिन ती आफ्ना मधुर बानीले प्रियतम परमात्माको नाम रट्दछन्। तिनका आँखा मधुर छन्, तिनका बानी मधुर छन्, तिनका मुखको शोभा पनि अद्वितीय छ। परमात्मा जसरी प्रसन्न हुनुहुन्छ ती त्यसै गरी क्रीडा गर्दछन् र त्यस्तै बानी बोल्दछन्। तिनका विचित्र प्रकारका बानीमा पनि मधुरता भरिएको छ। जब ती परमात्माका गुणगान गर्दछन् तब तिनको स्वर वनमा गुन्जदछ। तिनको चातुर्य र चैतन्यमय क्रीडाको प्रशंसा कसरी गरौँ? खेलौना समान यी पशु पक्षी श्री राजाजीलाई प्रसन्न गर्नका लागि प्रतिदिन रङ्गमहलका द्वारका अगाडि चाँदनी चोकमा आएर उभिन्छन् र श्री राजा श्यामाजी तथा सुन्दर साथको दर्शन गर्दछन्। हे सुन्दर साथजी, परमधामका वन उपवनमा विभिन्न प्रकारका क्रीडास्थल छन्। तिनलाई आफ्ना हृदयमा धारण गर्नुहोस्। म यहाँ तिनैको वर्णन गर्दछु जो मेरो हृदयमा आइरहेका छन्। रङ्गमहल अगाडि सुन्दर वन छ। यमुना किनारमा 7 प्रकारका घाट सुशोभित छन्। 3 घाटमा 3 बायाँतिर छन् र 3 दायाँतिर छन्। बिचको घाट पाटोको घाट कहलाउँछ। त्यसको बार कठेडा पानीतिर छ। यो पाटको घाट जमुनाको पानी माथि बनेको छ। त्यसका साथै अमृतको वन छ अथवा आँपको वन छ। यसको शोभाको वर्णन कसरी गरौँ? यसै घाटमा श्यामाजी तथा सखीहरू श्री राजाजीका साथ जल क्रीडा गर्दछन्। त्यस बेलाको आनन्द विलासको वर्णन कसरी गर्न सकिन्छ? पाटको घाटमा माणिक्य, हीरा, वैदुर्य मणि, पुखराजका थाम छन्। अक्षर ब्रह्मतिर हेर्दा त्यहाँ 4 द्वार देखिन्छ। 4 कुनामा नीलमणि, निलवीका 4 थाम छन्। तिनको प्रकाश पूरा आकाशमा फैलिएको छ। यी 12 थाम माथि चाँदनी छ। त्यो पानी माथि प्रतिबिम्बित छ।
यस घाटमा सबै सखीहरू चारैतिर फैलिएर गोलाकार भएर बस्दछन्। सन्ध्या समयमा यी वनको शोभा अद्वितीय हुन्छ। यहाँका फल तथा फूलहरूबाट सुगन्ध आउँछ। सखीहरू यस समय पाटको घाटमा बस्दछन्। श्री राजा श्यामाजी तिनका बीचमा बस्दछन्। श्री राजा श्यामाजी मध्यमा विराजमान हुनुहुन्छ। उहाँका चारैतिर घेरेर सखीहरू बसेका छन्। ती सबै सम्पूर्ण श्रृङ्गारले सजिएका छन्। यस बेलाको तिनको शोभाको वर्णन कसरी गरौँ? पाटको घाटमा सबै सखीहरू कठघरासित टाँसिएर बसेका छन्। त्यहाँको ज्योति आकाशसम्म पुग्दछ। यस्तो प्रतीत हुन्छ मानव त्यो आकाशमा पनि असीमित हुन्छ। कठघराका विभिन्न रत्नका रङ्गहरूको प्रतिबिम्ब जमुना जलमा पर्दछ। त्यसबाट निस्केको प्रकाश त्यहाँको भूमि तथा आकाशमा पनि असीमित हुन्छ। त्यो प्रकाश पानीका तरङ्गका साथ तरङ्गित हुन्छ, जसबाट आकाश पनि तरङ्गित भइरहेको छ भन्ने प्रतीत हुन्छ। ती तरङ्गको रङ्ग एक अर्काको तेजका साथ टक्राउँछ। यसरी सखीहरू श्रृङ्गारको ज्योति पनि यमुनाको पानीका तरङ्गमा प्रतिबिम्बित हुन्छ। जब यी तरङ्गहरू तलमाथि हुन्छन् त्यसबेला त्यसको ज्योति आकाशसम्म पुगेर तल फर्कन्छन्। यस आश्चर्यजनक स्थितिको वर्णन जिब्रोद्वारा सम्भव छैन। पाटको घाटमा जति शोभा छ त्यो यमुनाको पानीमा तरङ्गका साथ तरङ्गित हुन्छ। यस्तो लाग्दछ मानव तल यमुना जलमा कुनै अर्को ब्रह्माण्ड बनेको छ र त्यसको ज्योति पुरा आकाशमा व्याप्त भइरहेको छ। पाटको घाट तथा अमृत वनको ज्योति आकाशसम्म फैलिएको छ र यमुना जलमा पनि प्रतिबिम्बित भएको देखिन्छ। यस्तो आश्चर्यजनक स्थिति प्रकट हुन्छ त्यसको वर्णन हुन सक्दैन। यमुनाका जल लहरहरू जसरी तरङ्गित हुन्छ त्यसै गरी यी वनको प्रतिबिम्ब हल्लिँदै ब्रह्माण्ड जस्तो प्रतीत हुन्छ। त्यसबाट विभिन्न प्रकारका किरण उठ्दछन् र त्यसको प्रकाश आकाशसम्म तरङ्गित हुन्छ। वास्तवमा यसलाई ब्रह्माण्ड भन्न सकिँदैन, तर उपमा नदिकन सम्झाउन पनि कठिन हुन्छ, किनभने शब्दातीत परमधामका कुरा यस नश्वर भूमिमा भनिएको छ। यसरी यी सबै घाटमा विभिन्न प्रकारका शोभा छन्। तीबाट प्राप्त आनन्द पनि विभिन्न प्रकारका छन्। यी सबै आफ्नै वन। श्री तारतम सागर नेपाली स्वरूपको परिक्रमा किताबको 6औं प्रकरण। जमुनाजीका किनार 7 घाट केराको घाट। जमुना किनारमा स्थित केलवनको केराको हत्था यमुना जलमाथि पंक्तिबद्ध रूपमा प्रतिबिम्बित भइरहेका छन्। ती न अगाडि देखिन्छ र न पछाडि, सबै समान रूपले सुशोभित छन्। यमुनाको पानीमा प्रतिबिम्बित केराका सुकोमल स्तम्भ थाम भित्ता जस्तै देखिन्छ। यिनका पातको छाया वन उपवनको खाली जमिन र मन्दिरसम्म पुग्दछ। यसका तलको बालुवा अति उज्जवल देखिन्छ। केराको वनमा खेल्नका लागि विभिन्न चोक छन्। तिनमा केराका पातको शीतल छाया रहन्छ। भूमिको निर्मल बालुवा मोती जस्तो चम्किन्छ। त्यसको विशेषताको वर्णन गर्न सकिँदैन। केराका ठाममा लागेको काँचा र पाका हाटामा यो विशेषता छ। तिनबाट सुगन्ध निस्कन्छ। यिनका विभिन्न प्रकारका जातिका केराको वन सुन्दर चोकले सुशोभित छ। जब सबै सखीहरू रङ्गमहलका मन्दिरका द्वारबाट निस्केर जलक्रीडाका लागि यतातिर आउँछन्, यस बेलाको शोभा वर्णन शब्दद्वारा हुन सक्दैन। यो केलको घाट बडावनसम्म फैलिएको छ। यहाँ सखीहरू पिङमा झुल्दछन्। यमुना तटसम्म फैलिएको यस घाटको दक्षिणतिर कागतीको घाट छ। बोलो श्री प्राणनाथ प्यारे की जय। कागतीको घाट। यहाँ कागतीका वृक्ष छाता जसरी सुशोभित छन्। यिनका सघन छायामा शीतल र सुगन्ध हावा बग्दछन्। यी अलग अलग वृक्षहरूका लामा लामा हाँगाहरू एक अर्कासँग जोडिएका छन्। यी वृक्षहरूमा असंख्य फल लागेका छन्।
यमुनाको पानीमा प्रतिबिम्बित यी फल पंक्तिबद्ध देखिन्छन्। यस वनको किनारा यस्तो छ, यहाँको वृक्षहरूमा मानव मोती झुन्डिरहेका छन्। यस्तो प्रतिबिम्ब यमुनामा पर्दछन्। यस वनको छायामा यसका फल लट्किएका देखिन्छन्। यहाँका कतिपय वृक्ष पंक्तिबद्ध छन् भने कतिपय गोलाकार चन्द्रुवा जस्ता देखिन्छन्। यी वृक्षहरूको सघन छायामा भूमिको बालुवा चम्किन्छ। यसरी कागतीको घाटको आश्चर्यजनक शोभा वर्णन गर्न सकिँदैन। यहाँका वृक्ष अलग अलग भएर पनि यिनको छाया सघन हुनाले छाता जस्तै लाग्दछ। बारम्बार हेर्दा यस्तो लाग्दछ यही स्थान सबैभन्दा राम्रो छ। यो वन रङ्गमहलको भित्ताभन्दा अगाडि 16 पहलको कुन्दका साथ जोडिएको विस्तृत छ। यस वनको शोभाको वर्णन कसरी गरौँ, जहाँ नित्य प्रति आनन्द विलास हुन्छ। जब यहाँ सखीहरू श्री श्यामाजीका साथ क्रीडा गर्दछन् तब यस वनको सुन्दरता असंख्य गुना बढ्दछ। जब यहाँ सखीहरू श्री राजश्यामाजीका साथ क्रीडा गर्दछन् तब यस वनको सुन्दरता असंख्य गुना बढ्दछ। बोलो श्री प्राणनाथ प्यारे की जय। अनारको घाट। अनारका वृक्षहरूको यस वनको यो विशेषता छ। यहाँका वृक्षहरू पंक्तिबद्ध छन्। यिनका फल किनारामा चित्रकारी गरिए जस्तै गरी लटरम्म फलेका छन्। यी वृक्षहरूको केही छाया जमुनाजीमा पर्दछ भने केही छाया तटमा पर्दछ। जमुनाको पुरै तटसम्म यहाँको छाया यसै गरी समान्तर देखिन्छ। अनारको यो घाट अति सुन्दर लाग्दछ। मानव यी सबै वृक्षहरू मिलेर एक छाता जस्तो बनेको छ। यिनको सघन छाया कतै कम या अधिक नभएर सर्वत्र समान रूपले देखिन्छ। यिनको विशेषता यस्तो छ, जहाँ जुन घाट र वन देखिन्छन् यिनै सर्वाधिक विशेष लाग्दछन्। यी सबै घाट र वन एक अर्काभन्दा शोभायमान छन्। यिनको कहाँसम्म विवेकपूर्वक वर्णन गरौँ। वनमा कहीँ फूल, कतै फल तथा कतै पातहरू देखिन्छन्। यसरी यहाँ विभिन्न युक्तिले मण्डप बनेका छन्, जुन सुवर्णभित्र जडिएका विभिन्न मणि जस्ता प्रतीत हुन्छन्। यी वृक्षका विशेषताको वर्णन कसरी गरौँ? यिनलाई हेर्दा अति प्रसन्नता हुन्छ। चम्किएको बालुवाले युक्त यो सुगन्धित वन रङ्गभवनको भित्तासम्म पुगेको छ। यमुनामाथि स्थित केलघाट र वनको बाटाका बीचमा 7 घाट सुशोभित छन्। यिनमा 3 दायाँतिर र 3 बायाँतिर छन्। त्यसमा विभिन्न थाम र चाँदनी शोभायमान छन्। यसै पाटको घाटमा अमृतवन सुशोभित छ। रङ्गमहलको द्वार अगाडि स्थित यो वन अति सुन्दर शोभायुक्त छ। यहाँ नीला, पहेँला, सेता र राता अनेक वृक्ष छन्। यिनको शोभा स्वयंमा अति विलक्षण छ। त्यसको वर्णन यस जिब्रोबाट कसरी गर्नु? यस अमृत वनमा ओखर र डाँखका वृक्ष पनि सुशोभित छन्। यहाँ डाँखका लताहरू फैलिएका छन्, जसका पातको छाया सघन भएर थामका भित्तासम्म पुगेको छ। यसको अलौकिक तेजको वर्णन कसरी गरौँ? यहाँ एक पातमा पनि अनेक प्रकारका रङ्ग देखिन्छन्। यसै गरी फूल र फल पनि विभिन्न रङ्गका छन्। म जिब्रोद्वारा तिनको कसरी वर्णन गरौँ? यहाँ विभिन्न प्रकारका वन सम्मिलित छन्। यहाँ एक पातमा कति रङ्ग छन् त्यो थाहा छैन। यसै गरी यहाँका एक एक फूल, फल, हाँगा र मूलमा श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 7औं प्रकरण कुञ्जवन मन्दिर। जमुनाका दुवैतिर पुल महलका बीचमा 7 घाट सुशोभित छन्। यी दुवै पुल महलमा 5 तल्ला र 6औं चाँदनी छ। यिनको शोभाको वर्णन कसरी गरौँ? दुवै पुल महलका अगाडि झरोका सुशोभित छन्। यी दुवै पुलका मध्यमा तटसम्म फैलिएको जमुनाको जल तालको जस्तो शोभायमान छ। यी पुलका तल 10 धारा छन्, जसमा नहरको जस्तै जल प्रवाहित हुन्छ। यी पुलमा स्थित भवनमा आएर श्री राजश्यामाजी र सखीहरू लीला गर्दछन्। यी पुल महलका लीलाहरूमा परमात्मा
सखीहरूलाई अपार आनन्द प्रदान गर्नुहुन्छ। यहाँको विभिन्न लीलाहरूको वर्णन जिब्रोद्वारा हुन सक्दैन। यी पुलमालका अगाडि एकातिर केराको घाट छ भने अर्कोतिर बरको घाट पर्दछ। बीचबाट हेर्दा 3 घाट दायाँतिर र 3 घाट बायाँतिर देखिन्छ। बीचमा स्थित पाटको घाट चाँदनी सहित सुशोभित छ। साथै घाटको दिग्दर्शन गराएर अब परमधामको रङ्गमहलको मुख्य ढोका अगाडि पुगेका छौँ। यहाँ पशुपन्छी विभिन्न क्रीडा गर्दछन्। यिनको शोभाको कुनै सीमा छैन। भटको घाटदेखि लिएर हजुर कोसर तालसम्म एक छत्र सुशोभित यो कुञ्ज निकुञ्ज वन रङ्गमहल र हजुर कोसर तालको बीच भएर अक्षरधामसम्म पुगेको छ। यमुनादेखि लिएर रङ्गभवन र तालको मध्यसम्म फैलिएको यस वनको विशेषता धेरै छ। यसमा स्थित विभिन्न रङ्गका मन्दिरको शोभाको वर्णन यो जिब्रोले गर्न सक्दैन। यहाँ मोती जस्तै उज्जवल र निर्मल बालुवा चम्किन्छ। यसको ज्योतिको कुनै सीमा छैन। यसको प्रकाश आकाशमा पनि असीमित भएको छ। यसबाट सम्पूर्ण वातावरण नै झलझलाकार भएको छ। यहाँ विभिन्न प्रकारका टोल जस्ता बनेका छन्। यिनका द्वार पनि विशाल छन्। यी द्वार अगाडि विभिन्न गल्लीहरू र गल्लीमा अपार मन्दिरहरू छन्। यसरी यस वनका चारैतिर गोलाकार र चतुष्कोण मन्दिरहरू छन्। यी गोलाकार मन्दिरलाई निकुञ्ज वन भनिएको छ। यिनमा पनि विभिन्न गल्लीहरू छन्। यी मन्दिरका भित्ता तथा गल्लीहरूमा फलफुल र पातका विभिन्न प्रकारका चित्रकारी गरिएका छन्। मन्दिरका द्वारको शोभा हेरेर आँखाका पलक पनि बन्द हुँदैनन्। यहाँ अनेक मन्दिर एकैसाथ छन् र अनेक अलग अलग पनि छन्। यिनका मध्येमा गल्लीहरू कलात्मक छन्। यी गल्ली तथा मन्दिरहरूमा वृक्षहरूको छाया समान रूपले विद्यमान छ। यी वनमा विभिन्न प्रकारका लताहरू छन्। तिनको शोभा पनि अति सुन्दर छ। तिनका फल फूल तथा पात विभिन्न रङ्गका छन्। ती बाहिर र भित्रबाट सर्वत्र शोभायमान छन्। यी वनमा पानीले भरिएका विभिन्न प्रकारका जलकुण्ड अथवा चेवचा छन्। त्यहाँ परमात्मा एवं सखीहरू जल क्रीडा गर्दछन्। यस प्रकार यी वनको अद्वितीय शोभाको वर्णन जिब्रोद्वारा कसरी गरौँ? यहाँका वृक्षहरू र लताहरूका फूल र पात अति कोमल छन्, जसका रेसाहरू पनि छैनन्। महल तथा चौतारामाथि यिनका अनेक सज्जा बनेका छन्। यहाँ रत्नजडित वृक्षहरूबाट विभिन्न रङ्गका किरणहरू निस्कन्छन्। यिनको उपमा नै यही हो। यिनको प्रकाश आकाशमा असीमित हुन्छ। यहाँ कतिपय वृक्ष काला छन्, कतिपय सेता र कतिपय हरिया पहेँला र गुलाबी छन्। यहाँ अनेक वृक्ष एक रङ्गका छन् भने अनेक यस्ता वृक्षहरू छन् तीमध्ये एकबाट 10-10 रङ्ग निस्कन्छन्। यस्ता विविधताले युक्त वृक्ष यहाँ अनेक छन् जो विभिन्न रङ्गका रसास्वादन गराउँछन्। यहाँ फल फूल र पातले सघन छाया बनेको छ, जसबाट वनको भूमि पनि सुगन्धित भएको छ। यस वनको बालुवाका किरणबाट सम्पूर्ण आकाश प्रकाशित हुन्छ। यहाँ विभिन्न प्रकारका अंगुर छन्। तिनका विषयमा के भनौँ? तिनका नाम पनि अनेक छन् र तिनका स्वाद पनि अनेक छन्। यी अंगुर अति धेरै मिठा छन् भने कति कसाक स्वादका छन्, कति अति पीरा र कति अमिला पनि छन्। यी एक एक अंगुरमा अनेक रस छन् र प्रत्येक रसमा अनेक स्वाद छन्। यसरी यहाँ अनेक रसका अंगुर छन्, जसको वर्णन कहाँसम्म गरौँ? यहाँ अनेक अंगुर भूमिमा फैलिएका छन् भने अनेक लता र वृक्षहरूमा झुन्डिएका छन्। यिनमा अनेक अंगुरका बोक्रा र गुदी रसप्रद छन्। अनेकका बीजमा रस छन्। यहाँ अत्यधिक बालुवा बिछिएको छ। त्यो सेतो तथा अत्यन्त उज्जवल छ। जब यहाँ सखीहरू खेल्दछन् तब तिनका चञ्चल चरण थर्किनाले अति आनन्द आउँछ। यी वृक्षहरूको श्री तारतम सागर नेपाली स्वरूप परिक्रमाको
8औं प्रकरण हज कोसर ताल। अब म तालको वर्णन गर्दछु। जसलाई यसको भित्र आउनु छ ती आउन सक्दछन्। जो परम धामका आत्माहरू हुनेछन् तिनलाई फेरि यस्तो सुअवसर प्राप्त हुने छैन। यस तालमा गोल एक हिराको पाल लामो पेटी वा सडक जस्तो छ। त्यसमा अनेक भवन छन्। यसका चारैतिर 128 देउरीहरू छन् तथा बडावनका वृक्षहरूका 5 पंक्ति छन्। यस वनका फल फूल पातको विषयमा के भनौँ। जब श्री राजाजी र सखीहरू रङ्गमहलबाट यता आउँछन् तब ती झुन्डको घाटको द्वारबाट सिँढी चढेर तालको पालमा आउँछन्। पालको बाह्य भागमा स्थित 2 चौतरा छन् र 2 मन्दिरका बीचमा शोभायमान सिँढीबाट पालमा चढ्दा अति प्रसन्नताको अनुभव हुन्छ। यी दुवै मन्दिरका बीचमा 2 तोरण शोभायमान छन्। ती मध्ये एक चौतराका साथ जोडिएको छ भने अर्को मन्दिरका साथ सुशोभित छ। यहाँबाट सिँढी चढेर जब माथि पालसम्म पुग्दछौँ तब पानीमाथि सिँढीका दुवैतिर 2 चौतरा देखिन्छन्। तिनका बीचमा चतुष्कोणको चोक छ। रङ्गमहलतिरबाट हेर्ने हो भने यो घाट सबैभन्दा विशाल देखिन्छ। यसका तिनैतिर अरू 3 घाट सुशोभित छन्। यसरी पालमाथि चारैतिर स्थित यी घाटको रचना विशेष प्रकारको छ। तालको मध्यमा एक द्वीप टापु शोभायमान छ। यसमा एक विशाल भवन सुशोभित छ जसका चारैतिर पानी छ। त्यसरी हज कोसर तालको शोभाको वर्णन कसरी गरौँ। तापनि म त्यसको संक्षिप्त वर्णन गर्दैछु। यस पालको चारैतिर वन उपवन छन्। अब सर्वप्रथम ठुलो झुन्ड घाटको वर्णन प्रारम्भ गर्दछु। यस तालको पालमा स्थित झुन्डको घाटका वृक्ष अति अग्ला छन्। यिनका हाँगा प्रत्येक तल्लामा परस्पर जोडिन्छन्। नश्वर जिब्रोद्वारा यस शोभाको वर्णन हुन सक्दैन। यस घाटमा वृक्षहरूको झुन्ड छ। शेष पालका माथि सबै वृक्षहरू समान रूपका छन्। यी वृक्षलाई घेरेर झुन्डसम्म पुगेका छन्। यहाँ सिँढी प्रकाशित भइरहेका छन्। दायाँतिर यसै प्रकारका वृक्षहरूको अर्को समूह छ। दुवैतिर वृक्षहरू मिलेर सिँढीका माथि 6वटा छत बनाएका छन् जसको 5 तला र 6औं चाँदनी छ। दुवैतिरका दुवै चौतराका किनारमा वृक्षहरूको समूह सुशोभित छ। पालको चतुर्थ भाग अथवा 250 मन्दिर भरमा स्थित यी चौतराका चारै कुनालाई घेरेर वृक्षको यो पंक्ति आएको छ। चौतराको मध्यमा स्थित चौकमा आएर हेर्ने हो भने दुवैतिर 2 द्वार देखिन्छन्। दुवै द्वारमा 2 चौतराको मध्यमा स्थित चोकमा आएर हेर्ने हो भने दुवैतिर 2 द्वार देखिन्छन्। दुवै द्वारमा 2 सिँढीहरू छन्। यसरी यस चौतराको शोभा अनुपम छ। यस चौतराका चारै दिशाका किनारलाई 4-4 भागमा विभक्त गर्यो भने दुवै किनारका 2 भागमा वृक्षहरूको पंक्ति पर्खाल जस्तै शोभित हुन्छ। शेष 2 भाग 125 मन्दिर भरमा धोका छन्। यी दुवै चौतराका चारै कुनाका 4-4 भागमा अर्थात् 8 भागमा पर्खाल जस्तै वृक्षहरू छन्। तिनको शोभाको वर्णन जिब्रोद्वारा हुन सक्दैन। यसै गरी दुवै चौतराका चारै कुनामा वृक्षहरूका 8 पर्खाल देखिन्छन्। जब यी चौतराका मध्यमा आएर हेर्ने हो भने त्यहाँ 4 दिशामा चारै द्वार अनुपम देखिन्छन्। यसरी दुवै चौतरामा कुल 8 कोण र 8 द्वार छन् तथा वृक्षहरूका 16 पर्खाल छन्। यो अति सुन्दर रूपमा सुशोभित छन्। यस घाटमा स्थित चौतरा र तिनका मध्येको चोक तिनै एक समान लाग्दछन्। यी तिनैका प्रत्येकमा 4-4 यसरी कुल 12 द्वार देखिन्छन्। 2 ठुला द्वार 250 मन्दिर भरका सिँढीमाथि सुशोभित छन्। यसरी गन्तीमा त 10 नै द्वार हुन्छन् तर तिनै चोकमा अलग अलग खडा भएर हेर्दा यी द्वार 12 देखिन्छन्। यिनको शोभा कसरी भनौँ। यस पालमा घाटको सिँढीका
दुवैतिर 2 मन्दिर सुशोभित छन् र सिँढीसँगै जोडिएका छन्। मन्दिरको दुवै द्वार अगाडि सिँढी छन्, तिनका अगाडि सुन्दर चोक शोभायमान छ। एक मन्दिरको एक द्वार सिँढीतिर छ, यसै गरी अर्को मन्दिरको पनि द्वार सिँढीतिर नै छ। यसरी दुवै द्वार अगाडि विपरीत दिशामा छन्। यस शोभाको वर्णन सपनाको बुद्धिद्वारा कसरी हुन सक्दछ? मन्दिरका द्वारहरूको एकातिर सिँढी छ भने अर्कातिर वृक्षको पर्खाल छ, तेस्रातिर पाल र चौथातिर तापु भवन पर्दछ। यसरी पालको कुनातिर 2 मन्दिर शोभायमान छन्। यस पालको द्वार तथा सामुन्ने तापु महलको द्वार दुवै एकै पंक्तिमा समान रूपले विद्यमान छन्। पालमा सिँढीका दुवैतिर 2 मन्दिर छन्, तिनका मध्यबाट पानीतिर सिँढी झर्दछ। त्यसका अगाडि दुवैतिर 2 चौतरा छन्, तिनका माथि छत शोभायमान छ। यी दुवै मन्दिरका तल 2 कमान छन्, तिनका माथि यी 2 मन्दिर सुशोभित छन्। यसरी यी तीनै घाट 13 मन्दिर र 9 मन्दिरको शोभायमान छन्। यिनको शोभाको कुनै सीमा छैन। यी घाटका सिँढीहरू रत्नजडित जस्तै झल्किन्छन्। तीबाट विभिन्न रङका किरण उठ्दछन्, जसबाट सम्पूर्ण आकाश तरङ्गित हुन्छ। पालको बाहिरतिरका सर्दै आएका सिँढीहरू पालको छतसम्म आएका छन्। यसरी झुण्डको घाटमाथि 5 तलामा वृक्षहरूको छत छ। त्यो स्थान आनन्दपूर्वक खेल्नका लागि हो। यो घाट अति सुन्दर छ, यसका चौतरा पनि श्रेष्ठ छन्। वृक्षहरूको झुण्डका तल यसको शोभा अनुपम छ, यसको माथि पनि सुन्दर छत छ। जब श्री राजाजी तालमा आएर त्यहाँ विराजमान हुनुहुन्छ, उहाँ जलक्रीडा गरेर प्रसन्नताका लागि यहाँ आएर बस्नुहुन्छ। सखीहरू घाटका माथि तल तथा पछाडि आनन्दपूर्वक खेल्दछन्। श्री राजाजीको प्रसन्नताका लागि नै सखीहरू यहाँ क्रीडा गर्दछन्। यस शोभाको वर्णन शब्दद्वारा हुन सक्दैन। यहाँका वृक्षहरूमा विभिन्न प्रकारका रङ छन्, यसै गरी तिनका पात, फल तथा फूलमा पनि विभिन्न प्रकारका रङ छन्। यिनको वर्णन पनि अखण्ड भूमिमा नै हुन सक्दछ। यहाँ बालुवा छैन, यो पाल एकै हिराको हो। यसको प्रकाश अति सुगन्धित छ। यस शोभाको वर्णन कसरी गर्ने? हिराको यो पाल अति उज्जवल छ। यसका माथि जब वृक्षको छाया पर्दछ, त्यसबेला यो पुरा पाल वैदुर्य मणि जस्तो हरियो रङको देखिन्छ। पालको बायाँतिर बडावनका वृक्षहरूले दुवैतिरबाट पाललाई घेरेका छन्। यसको प्रकाश आकाशसम्म पुग्दछ, जसका कारण तालको शोभा वृद्धि हुन जान्छ। पालभित्र पानीतिर मन्दिर छ, माथि वनराज छाएका छन्। यसबाट वनको शोभामा अरू अभिवृद्धि भएको छ। यसको विशेषताको वर्णन हुन सक्दैन। यस पालमा चारैतिर मन्दिर छन्, तिनका अगाडि चौतरा छन्, तिनमा तल ओर्लिनका लागि दुवैतिर सिँढी शोभायमान छन्। यसरी सबै मन्दिरका अगाडि एक चौतरा छन्। ती सबै चौतराका साथ सिँढी छन्। प्रत्येक मन्दिरका साथ चौतरा पनि छन् र प्रत्येक चौतराका दुवैतिर सिँढी छन्। 2 सिँढी मध्येमा एक चौतरा छ, त्यसमा 4 थाम उठेर एक मन्दिर बनेको छ, जसका चारै दिशामा 4 द्वार छन्। यी सिँढीका साथै एक पर्कोटा कटवार छ र दुवै किनारमा बुट्टा छन्। मन्दिर अगाडि चौतराबाट तल ओर्लिएको सिँढी चोकसम्म पुग्दछ। त्यसका अगाडि कमान छ। कमान अगाडि 500 मन्दिरको चौतरा छ, त्यो तालको पानीसम्म पुग्दछ। दुवैतिर सिँढीहरूका मध्येमा 2 साना द्वार छन्, तिनका माथि अद्भुत बुट्टेदार चित्रकारी गरिएको छ। पालमा यिनको शोभा अति नै हुन्छ। पालमाथि मन्दिरमा कटवार शोभायमान छ। यहाँ श्री राजा श्यामाजीको अति सुन्दर बैठक छ। यस जिब्रोद्वारा यसको वर्णन हुन सक्दैन। बोलो श्री प्राणनाथ प्यारे की जय। नवदेउरी झुण्डको घाटको बायाँतिर उत्तर दिशामा पालको चतुर्थ भागमा नवदेउरी ससानो मन्दिर जस्तो घाट छ। त्यहाँ
वृक्षहरूको झुन्ड शोभायमान छ, त्यस शोभाको वर्णन हुन सक्दैन। पालमाथिका चौतरा 750 र 250 मन्दिरहरूको छ। त्यसका किनारमा 8 थाम छन्। त्यसमाथि छत छ। त्यसका माथि 9 देउरी र तल चौतराका थामका बीचमा अद्भुत कठघरा छन्। यसरी यो बैठक आश्चर्यजनक छ। यस काठमा पनि दुवै देउरीका बीच सिँढी ओर्लिन्छ, तर गएर त्यसका दुवैतिर दुवै चौतरा छन्। तल गएर त्यसका दुवैतिर दुवै चौतरा छन्। तिनका मध्येमा सिँढी ओर्लिएर पानीभित्रको चौतरासम्म जान्छ। अब फेरि नवदेउरीको विवरण दिन्छु, जसबाट सबैलाई प्रत्यक्ष ज्ञान हुन सकोस्। अब म यसरी भन्नेछु, जसबाट यो दृश्य परमात्माहरूको हृदयमा प्रवेश हुन सकोस्। यस घाटका चारै कुनामा 4 वृक्ष छन्, जसको छाया अति सुन्दर छ। किनारमा समान वृक्षका पंक्तिहरू छन्। त्यहाँ 2 वृक्ष पूर्व र पश्चिमका 2 थाम अधिक छन्। यसरी पालको मध्यमा 9 देउरीको भवन अति सुन्दर छ। पालको चतुर्थ भागमा स्थित यस भवनको अगाडि खुला स्थान अथवा पडसाल छ र त्यसका अगाडि देउरी छन्। यस पडसाल अगाडिबाट सिँढी ओर्लिन्छ, जसको दायाँ तथा बायाँतिर 2 देउरी छन्। तल गएर हेर्दा तिनै चोक समान रूपका देखिन्छन्। यहीँबाट जलतिर तल ओर्लनका लागि सिँढी छ। यी देउरीका तल 2 चौतरा छन्। ती समान नै सिँढीको चोक पनि छ। यहाँबाट ओर्लिने सिँढी पानीमाथि स्थित चौतरासम्म आउँछ। अब श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 9औं प्रकरण हज बीचको महल 64 दल। हजकोसर तालका बीच भागमा दीप समान एउटा भवन शोभायमान छ, जसका चारैतिर पानी छ। तालका चारैतिर वन, उपवन, झरोखा तथा विभिन्न भवनको शोभा छ। अब ताल मध्य स्थित भवनको वर्णन गर्दछु, जसका चारैतिर गहन पानी छ। उज्जल र दूध समान श्वेत पानीको लहर यस भवनका गुर्जालाई स्पर्श गर्दछ। एक फूलका 64 पुष्पदल जस्तै यस दीप महलका चारैतिर 4 द्वार र 7 गुर्जा सुशोभित छन्। यिनको शोभाको वर्णन गर्न सकिँदैन। जलका बीचमा स्थित दीप महलमा अनेक शिखरहरू छन्। तालका चारैतिर पालमा 128 गुर्जाहरू छन्, जो पूर्णतः एक समान देखिन्छन्। यस तालका पालमा चारैतिर 4 चोक तथा तीमाथि 4 घाट शोभायमान छन्। यस दीप महलका चारै द्वारका अगाडि स्थित यी 4 घाट अति रमणीय छन्। यी चारै घाटका स्थित देउरीहरू भिन्न भिन्न प्रकारका छन्। यिनलाई जति हेरे पनि ती एक अर्का भन्दा अधिक सुन्दर प्रतीत हुन्छन्। यो दीप तथा यसका पाल एक हिराको छ। त्यसमा अनेक भवन छन्। तिनमा अनेक रङका रत्न जडायमान देखिन्छन्, तर वास्तवमा यो हिरा एकै प्रकारको छ। यस दीप प्रासादको छतमा चढेर जब तालको शोभा हेर्दछौँ भने त्यहाँबाट चारैतिर पालमा स्थित देउरीहरू, वन तथा तालको पानी अति सुन्दर देखिन्छन्। यस दीप महलका चारै द्वारको शोभा अति सुन्दर छ। तिनका अगाडि कठघराले युक्त विश्राम स्थल छ, जहाँ जब यहाँ श्री राजाजी र श्यामाजीको आगमन हुन्छ तब उहाँ यस स्थानमा बसेर विश्राम गर्नुहुन्छ। यस दीप महलका चारैतिर गुर्जा छजा छन्। यस दीप महलका चारैतिर गुर्जा छजा छन्। तिनका मध्यमा वन प्रदेश छ। यहाँ एक गुर्जाका 3-3 छजा पानीतिर छन् र वनतिर 6 छजा छन्। यसरी सबै गुर्जामा छजा शोभायमान छन्। दीप महलमा गुर्जा सहित 3 तला र चौथी चाँदनी छ। तलको तलामा छजाका तल पानीको चौतरा सुशोभित छ। त्यसका 1 हात तल जलको स्पर्श हुन्छ। यस द्वीपको सम्पूर्ण भूमि रत्नमयी छ। बीच बीचमा वन पनि सुशोभित छ।
यहाँको महलका गुर्जका दुवैतिर छज्जा छन् र मध्य भागमा वन सुशोभित छ। गुर्जका तिनैतिर 3 छज्जा छन्। यसरी नै तिनै तलाका गुर्जहरूमा 3-3 छज्जा छन्। तिनको शोभाको वर्णन गर्न सकिँदैन। गुर्जका तिनै तलाहरूका 3-3 छज्जा पानीतिर छन् र 6-6 छज्जा वनतिर छन्। यसका भित्र चारैतिर भवन छन् र बीचमा विश्राम स्थलका रूपमा एउटा चौतारा छ। दुई गुर्जका मध्येमा एक मन्दिर विद्यमान छन्। प्रत्येक मन्दिरमा झरोखा छन्। यसरी उत्तरोत्तर तिनै तलाहरूमा 3 झरोखा शोभायमान छन्। 3 तलाहरूमा गुर्जका तिनै दिशामा 3-3 द्वार छन्। त्यहाँ माथि चढ्नका लागि कयौं स्थानमा सिँढीहरू पनि छन्। यस द्वीपमा एकै पंक्तिमा 7 मन्दिर विद्यमान छन्। यी मन्दिर अगाडि भित्रतिर 7 मन्दिर पंक्तिबद्ध छन्। बीचमा एक पंक्ति थामहरूको छ। यी दुवै पंक्तिहरूका स्थित मन्दिरहरूका द्वार एक अर्का अगाडि देखिन्छन्। मध्य भागमा विश्रामका लागि चौतारा छ। त्यसको मध्य भागमा जलकुण्ड चेबच्चा छ। त्यसमा अनेक फुवारा छन्। यस चौताराका चारैतिर स्थित मन्दिरका द्वार अत्यन्त शोभायुक्त छन्। तिनै तलाहरूको मध्यमा एक चौतारा छ। त्यसका चारैतिर मन्दिरका द्वार सुशोभित छन्। चौताराको मध्य भागमा विश्राम स्थल छ। त्यसमा पंक्तिबद्ध रूपमा थाम शोभायमान छन्। यी पंक्तिबद्ध मन्दिरहरूका द्वार अगाडि चारैतिर थामका पंक्तिहरू छन्। प्रत्येक मन्दिरका दुवै द्वारका अगाडि थामका पंक्तिहरू अत्यन्त सुशोभित छन्। यस द्वीपलाई घेरेर 7 गुर्जा छन्। त्यसको छतका किनारमा चारैतिर कम्मर जति अग्लो पर्खाल छ। त्यसमा रातो रङको बुट्टाले युक्त छ। चाँदनीमा चारैतिर कठघरा छ र बीच चौतारामा रत्नजडित सिंहासन छ, जसमा श्री राजाजी विराजमान हुनुहुन्छ र उहाँका चारैतिर सखीहरू बस्दछन्। यहाँ सखीहरू कहिलेकाहीँ श्री राजश्यामाजीका चारैतिर अति निकट बस्दछन्। यहाँ सुन्दर गलैँचा बिछिएको छ। त्यसमा सानो सिंहासन सुशोभित छ। गलैँचामा सखीहरू एक अर्काका साथ जोडिएर बस्दछन्। कहिलेकाहीँ यी 12,000 सखीहरू अलग अलग कुर्सीहरूमा बस्दछन्। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 10औं प्रकरण फुलबाग। हजको तालका पछाडि अनेक शोभाले युक्त वन प्रदेश छ। यसको विस्तार अगाडि बढेको रङ्गमहलसम्म देखिन्छ। यो वन ताललाई घेरेर थाम मन्दिरको भित्तासम्म पुगेको छ। यसमा विभिन्न प्रकारका अंगुर छन्। यिनको गणना गर्न सकिँदैन। रङ्गमहलका पछाडि अन्नवनमा पनि अनन्त अंगुर छन्। तिनका फल, फूल, पात, कन्दमूल आदिको गणना कहाँसम्म गरौं? रङ्गमहलको भित्ताका पछाडि स्थित झरोखासम्म यो वन विस्तृत छ। यहाँका वृक्षहरूको छायामा यहाँको बालुवा अरू वन जस्तै प्रकाशित हुन्छ। रङ्गमहलको पश्चिम दिशामा भित्ता र झरोखामा संलग्न फुलबाग छ। जब सखीहरू यी झरोखाका छज्जामा हुन्छन् तब यस वनको शोभालाई हेरेर तिनको मन प्रसन्न हुन्छन्। सबै सखीहरू यी छज्जामाथि एक मिलेर बस्दछन्। तिनका अगाडि अग्ला फोहरा उठेका देखिन्छन्। तिनबाट खसेको पानीका थोपा मोती झैं चम्किन्छन्। ती छज्जाका अगाडि फोहरा र फूल फुलेका देखिन्छन्। यी जलकुण्डलाई हेरिकन सबै सखीहरूको मन प्रसन्न हुन्छ। यी जलकुण्डको पानी छचल्किएको देखिन्छ। यसबाट तेजोमय नहर निस्कन्छन्। ती पूरा बगैँचामा फैलिएर भरपूर सिंचन गर्दछन्। यी जलकुण्डमा 16 पाटाको एक अर्को जलकुण्ड छ। त्यो धामको भित्ताका साथ जोडिएको छ।
त्यसबाट पानी निस्केर सबै नहरमा प्रवाहित हुन्छ। यसरी जलकुण्डबाट वितरण गर्दै जल उपवनको एक कुनाबाट अर्को कुनासम्म पुग्दछ। सबै सखीहरू पनि यसै गरी वितरण गर्दै झरोखा र उपवनमा विभिन्न प्रकारका क्रीडा गर्दछन्। रङ्गमहलका पछाडि एक कुनादेखि लिएर अर्को कुनासम्म पंक्तिबद्ध छज्जा सुशोभित छन्। यिनमा बसेर सखीहरू आनन्द लिन्छन्। यी छज्जाको किनार पनि अत्यन्त शोभाले युक्त छन्। यस उपवनमा विभिन्न प्रकारका पशु पक्षी, मृग, मयूर, बाँदर, कुक्कुट, तित्रा, लौवा, परेवा आदि विभिन्न प्रकारका क्रीडाहरू गर्दछन्। यी मध्ये कतिपय पल्टनबाजी खेल्छन्, कतिपय उल्टा सिधा हिँड्छन्, कतिपय उफ्रिन्छन्, कुद्छन्, उड्छन् र लड्दछन्। यसरी यी सबै विभिन्न क्रीडा गर्दछन्। यी मध्ये कतिपय नाच गर्दछन्, कतिपय मधुर बानीले गाउँछन् तथा कतिपय पूरक स्वर दिन्छन्। यसरी खेल गर्दै श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 11औं प्रकरण। लाल चौतरा ठुला जानवरहरूको नृत्य स्थान। यो विशाल लाल चौतरा रङ्गभवनको उत्तर दिशामा वायव्य कोणबाट 1200 मन्दिरसम्म परमधामको भित्तासँग जोडिएको छ। यसमा बडावनका वृक्षहरूको छाया पर्दछ। यहाँ श्री राजश्यामाजी तथा ब्रह्मात्माहरूका लागि बस्ने विशाल स्थान छ। पुरा 1200 मन्दिर लम्बाई 30 मन्दिर भर चौडाइको चौतरामा कठबार बनेको छ। चौतराका तल सबै वृक्ष पंक्तिबद्ध तथा समान रूपले देखिन्छन्। यहाँका वृक्षहरू अति अग्ला छन्। छज्जा तथा छाताका रूपमा बनेका यी वृक्ष रङ्गभवनको चाँदनीसम्म पुगेका छन्। यिनका हाँगा लाल चौतराको माथि छत जस्तै गरी छाएका हुनाले चौतरामा बस्ने सुन्दर स्थान बन्दछ। जहाँ बसेर श्री राजश्यामाजी पशुपक्षीहरूको क्रीडा हेर्नुहुन्छ। यस स्वप्नवत भूमिका सबै रत्न यद्यपि यहाँ मूल्यवान लाग्दछन् तापनि स्वप्नका यी वस्तुहरूको उदाहरण अखण्ड परमधामका वृक्षहरूका लागि दिन सकिँदैन। यी वृक्षहरूको प्रकाश चाहे त्यो डाली, हाँगा वा पात नै किन नहुन्, तर पुरा आकाशमा पनि असीमित हुन्छन्। यी वृक्षहरूका हाँगाहरूको एक अंश मात्रको पनि प्रकाश पुरा आकाशमा व्याप्त गर्दछ भने फेरि यिनको तुलनाका लागि कुन उदाहरण प्रस्तुत गरौँ। जब यस भूमिको बालुवाको एक कण मात्रको पनि उदाहरण दिन सकिँदैन भने यहाँका वृक्षहरू, तिनका फल, पुष्प, पात तथा भवन र झरोखा आदिको उदाहरण कसरी दिन सकिन्छ। यस पुरा चौतरामा एक सुन्दर गलैँचा बिछिएको छ। यसका बीचमा सिंहासनमाथि श्री राजश्यामाजी विराजमान हुनुहुन्छ र उहाँका दुवैतिर सखीहरू बस्दछन्। श्री राजश्यामाजी ब्रह्मात्माहरूका साथ यहाँ सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँका दिव्य शोभाको वर्णन नश्वर शरीरको बुद्धिद्वारा कसरी हुन सक्दछ। श्री राजश्यामाजी सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँका माथि 2 छाता शोभायमान छन्। उहाँका अगाडि आएर पशुपक्षीहरू विभिन्न प्रकारले उहाँको गुणगान गर्दछन्। विभिन्न वाद्य यन्त्र पनि बजाउँछन्। सबै पशुपक्षी आफ्ना दल बल सहित परमात्माको दर्शनका लागि रङ्गभवन नजिक यस चौतरामा आउँछन्। तिनका रौँ रौँबाट उत्पन्न प्रकाशले भूमि र आकाश जगमगाउँछन्। परमात्मा यी पशुपक्षीहरूलाई लडाउँदै ब्रह्मात्माहरूलाई तिनको युद्ध देखाउनुहुन्छ। यसरी नयाँ नयाँ क्रीडाहरू देखाउँदै परमात्मा ब्रह्मात्माहरूसँग हाँस्य विनोद गर्नुहुन्छ। यी पशुपक्षीहरू गरुड, मयूर, कुक्कुट, कुलङ्गा आदि कतिपय गर्जना गर्दछन् भने कतिपय परस्पर युद्ध गर्दछन्। कतिपय माथि आकाशसम्म उडान भर्दछन् र फेरि भूमिमा आएर आफ्ना युद्ध कला प्रदर्शन गर्दछन्। यहाँ केसरी सिंह, ठुला ठुला हात्ती, घोरल, वानर, पशुहरू, घोडा, चितल, सुँगुर र 12 सिंगा आदि परस्पर युद्ध कलाद्वारा परमात्मालाई प्रसन्न गर्दछन्। यसरी चितल, गोरु, गाई, हरिण आदि पनि आफ्ना कलाको प्रदर्शन गर्दछन्।
यसै गरी जरग, चरग, नीलगाई, भालु तथा अर्ना पनि युद्ध कलाको प्रदर्शन गर्दछन्। साना पशुहरूमा लोखर्के, कुकुर, स्याल, भेडा, खरायो, बिरालो, मुसा आदि आवाज गरेर गैँडा आदि ठुला जनावर पनि परस्परमा आफ्ना युद्ध कलाको प्रदर्शन गर्दछन्। यहाँ साना ठुला पशुपन्छीहरूका विभिन्न जातिहरू छन् जसको कुनै गणना हुन सक्दैन। ती सबै विभिन्न प्रकारका क्रीडा गर्दछन्। यी पशुपन्छीहरूमा कतिपय आफ्ना युद्ध कलाले, कतिपय नाच र गानले, कतिपय उफ्रिने कुद्ने गरी हाम फालेर तथा कतिपय आफ्ना मधुर बानीले श्री राजाजीलाई प्रसन्न गर्दछन्। यी मध्ये कतिपय पल्टनबाजी खान्छन्, कतिपय आफ्नो स्वरको साधना गर्दछन्, कतिपय उल्टा सिधा चल्दछन् र खेल्दछन् तथा कतिपय आफ्ना मुखले नवीन बानीको उच्चारण गर्दछन्, कतिपय आफ्ना पाउले नाच्दछन्, कतिपय आफ्ना पखेटा फैलाएर नृत्य कला देखाउँछन्, कतिपय उड्दै नाच्दै गर्दछन्, कतिपय आफ्ना हातले, चुच्चाले र शिरले लड्दै आफ्ना कला प्रदर्शन गर्दछन्। यसरी अनेक पशुपन्छी अनेक प्रकारका क्रीडाद्वारा श्री राजाजीलाई प्रसन्न गर्दछन्। यहाँ यी सबै पशुपन्छी यसरी आफ्ना कला प्रदर्शन गर्दछन्। तिनको कुनै पनि कला प्रदर्शनका लागि बाँकी रहँदैन। म यस बेलाको आनन्दको वर्णन कसरी गरौँ? जो आत्माहरू यस्तो समयमा परस्परमा समीप बसेका हुन्छन् तिनीले यसको कुरा अनुभव गर्न सक्दछन्। यस बेला परमात्मा आफ्ना मधुर बानीले ब्रह्मात्माहरूलाई जुन आनन्द दिनुहुन्छ त्यसको वर्णन कसरी गर्ने, यसको उदाहरण पनि कसरी दिने? केवल ब्रह्मात्माहरू नै यसको मूल्याङ्कन गर्न सक्दछन्। परमात्मा ब्रह्मात्माहरूलाई अति प्रेमले आनन्दित गर्नुहुन्छ। म त्यस आनन्दको कसरी वर्णन गरौँ? यस अलौकिक प्रेमलाई त्यही ब्रह्मात्माले बुझ्न सक्दछ जो यसलाई ग्रहण गर्दछ। म श्री राजाजी अगाडिका सुखको वर्णन कसरी गरौँ? उहाँ प्रेम भरिएका दृष्टिले अमृत सिंचन गर्नुहुन्छ। जुन ब्रह्मात्माहरूलाई यस आनन्दको रस अनुभव हुन्छ तिनीले यस आनन्दलाई जान्न सक्दछन्। यस बेला ब्रह्मात्माहरू परमात्माबाट जुन आनन्द प्राप्त गर्दछन् त्यसको वर्णन कसरी गर्ने? वास्तवमा तिनीले यसलाई बुझ्दछन् जसलाई परमात्माले यो आनन्द प्रदान गर्नुहुन्छ। यस आनन्दको वर्णन कसरी गर्ने? जुन परमात्मा धेरै प्रेम प्रदान गर्नुहुन्छ, जो यस प्रेमले युक्त प्यालालाई ग्रहण गर्दछन् तिनै आत्माहरू नै आनन्दको रीतिलाई जान्दछन्। त्यस नजिकको आनन्दको वर्णन कसरी गरौँ? जुन परमात्माका अगाडि बस्दा प्राप्त हुन्छ, यसलाई पनि तिनै ब्रह्मात्माहरू जान्न सक्दछन् जो सदैव यसलाई प्राप्त गर्दछन्। ब्रह्मात्माहरूको त्यस आनन्दको वर्णन कसरी गरौँ जसका साथ श्री राजाजी हास्य विनोद गर्नुहुन्छ? वास्तवमा परमधाममा बस्ने आत्माहरू नै यसलाई जान्न सक्दछन्। ब्रह्मात्माहरूको यस आनन्दको वर्णन कसरी गर्ने जसलाई स्वयं श्री राजाजी सङ्केत गर्नुहुन्छ? यी आनन्दलाई तिनै ब्रह्मात्माहरू जान्दछन् जुन श्री राजाजीको सङ्केत बुझेर स्वयं पनि सङ्केतद्वारा ती कुरालाई सम्झाउँछन्। यस आनन्दको वर्णन कसरी गर्ने जुन श्री राजाजी नित्यप्रति प्रदान गर्नुहुन्छ? यसलाई तिनै ब्रह्मात्माहरू जान्दछन् जसले सधैँ श्री राजाजीको प्रेम सुधा पान गरेका छन्। ब्रह्मात्माहरूको यस आनन्दको वर्णन कसरी गर्ने जसका साथ श्री राजाजी हास्य विनोद गर्नुहुन्छ? यस विशेष आनन्दको अनुभव गर्ने ब्रह्मात्माहरू नै बुझ्न सक्दछन्। ब्रह्मात्माहरूको यस आनन्दको वर्णन कसरी गर्ने जसलाई स्वयं श्री राजाजी आफ्ना नजिक बोलाउनुहुन्छ र आफू सम्मुख बसाएर वार्तालाप गर्दै नेत्रद्वारा अमृत रस पान गराउनुहुन्छ? ती आत्माहरूको सुखको महिमा कसरी गाउने जसलाई श्री राजाजी सम्मुख बसाएर वार्तालाप गर्नुहुन्छ? यस सुखका लागि अरू कुनै उदाहरण छैन। स्वयं ब्रह्मात्माहरू नै यसलाई जान्दछन्। प्रियतम परमात्माको हृदयमा बसेका
ती ब्रह्मात्माहरूको आनन्दको वर्णन कसरी गर्ने जो श्री राजाजीका अगाडि बसेर परिसंवाद गर्दछन्। त्यस आनन्दको वर्णन कसरी गर्ने जसका साथ स्वयं श्री राजाजी प्रेमपूर्ण हृदयले कुरा गर्नुहुन्छ। जो ब्रह्मात्माहरू परमात्माका हातले प्रेम सुधा पान गर्दछन् तिनैले यस आनन्दलाई जान्दछन्। परमात्मा जसलाई आफ्ना प्रेममयी दृष्टिले हेर्नुहुन्छ ती ब्रह्मात्माहरूको आनन्दको वर्णन कसरी गर्ने। ब्रह्मात्माहरू पनि स्वयं आफ्नो प्रेम रूपी प्याला भरिभरिकन श्री राजाजीका समक्ष प्रस्तुत गर्दछन्। म ब्रह्मात्माहरूको यस आनन्दको वर्णन कसरी गरौँ जो परमात्माका आँखा आफ्ना आँखामा मिलाउँछन् र परमात्मा समक्ष आएर बारम्बार प्रेम सुधाको प्याला पिउँछन्। परमात्मा जब टाढा बसेका ब्रह्मात्माहरूलाई आफू नजिक बोलाएर नजिकै बसाल्नुहुन्छ त्यस बेलाको आनन्दको कुरा कसरी गर्ने। ती ब्रह्मात्माहरूको आनन्दको वर्णन कसरी गरौँ जसलाई परमात्मा हृदयले नै चाहनुहुन्छ र ती पनि परमात्मा समक्ष आएर मधुर बानी बोल्दछन्। ब्रह्मात्माहरूको त्यो आनन्दको वर्णन कसरी गरौँ जब ती बारम्बार परमात्माका आँखातिर हेर्दछन्। परमात्मा पनि तिनलाई नजिक बोलाएर तिनका साथ मिठा मिठा कुरा गर्नुहुन्छ। परमात्माका अगाडि रह सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे हो। सुनो रे सत के बंजारे, एक बात कहूँ समझाई, एक बात कहूँ समझाई। सुनो रे सत के बंजारे, या फंदबाजी रची माया की, तामे सब कोई रहा उर जाई, तामे सब कोई रहा उर जाई। सुनो रे सत के बंजारे, आटियान के फांसी लगाई, वे भी उलटिए दई उलटाई, वे भी उलटिए दई उलटाई। आटियान के फांसी लगाई, वे भी उलटिए दई उलटाई। बंध पर बंध दिए विध विध के हो, बंध पर बंद दिए विध विध के। सो खोली किन्हु न जाई, सो खोली किन्हु न जाई। सुनो रे सत के बंजारे, चौदह भुवन लग यही अंधेरी,
लग यही अंधेरी झूठे को खेल जुठाई, झूठे को खेल जुठाई। प्रगट नास व्यास पुकारे, शुकदेव साख पुराई, शुकदेव साख पुराई। सुनो रे सत के बनझारे, लोक लाज मर्यादा छोड़ी, तब ज्ञान की पदवी पाई, तब ज्ञान की पदवी पाई। लोक लाज मर्यादा छोड़ी, तब ज्ञान की पदवी पाई, तब ज्ञान की पदवी पाई। एक आग जो छोटी बुझाई, त्यों दूजी मोटी लगाई, त्यों दूजी मोटी लगाई। सुनो रे सत के बनझारे, कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बढ़ाई, इष्ट चलाओ बढ़ाई। कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बढ़ाई, इष्ट चलाओ बढ़ाई। सेवा कराओ सतगुरु कहलाओ, पर अलखन देवे लखाई, पर अलखन देवे लखाई। सुनो रे सत के बनझारे, अब छोड़ो मान गुमान ज्ञान को, ये ही खाड़ बड़ी है भाई, ये ही खाड़ बड़ी है भाई। अब छोड़ो मान गुमान ज्ञान को, ये ही खाड़ बड़ी है भाई, ये ही खाड़ बड़ी है भाई। एक डारो त्यों दूजी भी डारो, जलाए देखो चतुराई, जलाए देखो चतुराई। सुनो रे सत के बनझारे, महामत कहे गुरु सोई कीजे, जो
एक बार